क्लास इलेभेन को फिजिक्स को लेक्चर सीरीज को यो पहिलो श्रृंखला में म आज नेशनल एक्जामिनेशन बोर्ड ले रिवाइज गरेको नया सिलेबस को फिजिक्स सब्जेक्ट को बारे में डिस्कस गर्न गइरहेको छु। र आज चाहिँ म फिजिक्स को पनि मेकानिक्स अंतर्गत को फर्स्ट चैप्टर फिजिकल क्वांटिटीज को बारे में यो भिडियो में चर्चा गर्ने छु। म विपिन भट्टराई, एमएससी फिजिक्स फ्रम सेंट्रल डिपार्टमेंट अफ फिजिक्स काठमाडौँ। अब हामी सुरु गरौँ आजको विषय वस्तुतर्फ। यो पहिलो च्याप्टरमा हामीले पढ्नुपर्ने कुराहरू मैले यसरी प्रस्तुत गरेको छु। फर्स्टमा छ डेमोन्स्ट्रेट द मिनिङ इम्पोर्टेन्स एन्ड एप्लिकेसन अफ प्रिसिसन इन द मेजरमेन्ट्स। मेजरमेन्ट गर्दाखेरि प्रिसिसनको मिनिङ के हो, यसको इम्पोर्टेन्स के हो र यसको एप्लिकेसन कहाँ कहाँ छ त्यो पढ्नुपर्ने हुन्छ हामीले। त्यसै गरी सिग्निफिकेन्ट फिगर भनेको के हो, यसको इम्पोर्टेन्स कहाँ छ मेजरमेन्टमा त्यो पनि हामीले हेर्नुपर्नेछ यो च्याप्टरमा। सिमिलरली कुनै पनि फिजिकल क्वान्टिटीको डाइमेन्सन भनेको के हो त्यसको मिनिङ एक्सप्लेन गर्नुपर्ने हुन्छ। फोन नम्बरमा छ हाम्रो वर्क आउट द डाइमेन्सन्स अफ फिजिकल क्वान्टिटिज एप्लिकेबल टु दिस सिलेबस। यो अहिलेको जुन नयाँ रिभाइज सिलेबस छ यसमा जति पनि हामीले क्वान्टिटिजहरूको बारेमा पढ्छौँ ती क्वान्टिटिजहरूको डाइमेन्सन निकाल्न हामीले सिक्नुपर्ने हुन्छ। त्यसै गरी हामीले जुन पढेको छ डाइमेन्सनल मेथोड, डाइमेन्सनल एनालाइसिस, त्यो डाइमेन्सनल एनालाइसिसबाट चाहिँ फिजिकल इक्वेसन्सको होमोजिनिटी चेक गर्ने पनि हामीले गर्नुपर्नेछ। यसरी हामीले सरसर्ती हेर्दाखेरि यो पहिलो च्याप्टरमा हामीले यो पाँचवटा विषयवस्तुमा केन्द्रित रहेर पढ्नुपर्ने हुन्छ। अब सुरु गरौँ मेजरमेन्टबाट। यो मेजरमेन्ट भन्ने हामीले सानो क्लासदेखि पनि पढ्दै आइरहेका छौँ। मेजरमेन्ट भनेको चाहिँ कुनै पनि अननोन क्वान्टिटी को हामीले भ्यालु फाइन्ड गर्नलाई नन क्वान्टिटीसँग कम्पेयर गर्ने एउटा प्रोसेस भनेर हामीले सानैदेखि पढेको छौँ। अब यसलाई अलिकति यसको डिफिनिसनलाई थोरै हामीले चेन्ज गरेर अलिकति कम्प्रिहेन्सिभ बनाउने हो भने इट क्यान बी डिफाइन्ड एज द प्रोसेस अफ अजाइनिङ अफ नम्बर टु क्यारेक्टरिस्टिक्स अफ एन अब्जेक्ट अर इभेन्ट बाई कम्पेयरिङ विथ अदर नन अब्जेक्ट्स अर इभेन्ट्स। अब यो डिफिनिसनले के भन्न खोजेको छ भने मेजरमेन्ट भनेको एउटा यस्तो प्रोसेस हो जुन प्रोसेसमा चाहिँ हामीले क्यारेक्टरिस्टिक्स अफ अब्जेक्टमा हामीले कुनै नम्बर अजाइन गर्नुपर्ने हुन्छ। अब यो क्यारेक्टरिस्टिक्स अफ अब्जेक्ट भनेको के हो, त्यो भनेको अब्जेक्टको मास पनि हुनसक्छ, अब्जेक्टको लेन्थ पनि हुनसक्छ, अब्जेक्टको हाइट पनि हुनसक्छ। अब्जेक्टको यस्ता क्यारेक्टरिस्टिक्सहरूमा हामीले नम्बर दिने, नम्बर अजाइन गर्ने जुन प्रोसेस छ त्यो प्रोसेसलाई भन्छ हामी मेजरमेन्ट। र त्यो नम्बर अजाइन गर्नको लागि हामीले चाहिँ नन क्वान्टिटिज अथवा नन इभेन्ट्सहरूसँग हामीले कम्पेयर गर्नुपर्ने हुन्छ र यो प्रोसेसलाई भन्छौँ हामी मेजरमेन्ट। जस्तै हामीले एक्जाम्पलको लागि हेऱ्यौँ भने हामीले मास, कुनै पनि अब्जेक्टको मास मेजर गर्नु पऱ्यो भने हामीले त्यो अब्जेक्टको मासलाई एउटा नन अब्जेक्टको माससँग हामीले फिजिकल ब्यालेन्समा कम्पेयर गर्छौँ अनि कम्पेयर गरिसकेपछि हामीले अननोन अब्जेक्टको मास कति रहेछ भनेर थाहा पाउन सक्छौँ। जस्तै यो फिगरमा देखाए जस्तो यो स्ट्यान्डर्ड मास भनेको यो नन मास हो, यसको भ्यालु हामीलाई थाहा हुन्छ। यो अब 0.5 केजी हो कि यो 1 केजी हो कि 2 केजी हो, यो कति हो, यो स्ट्यान्डर्ड मासको बेसिसमा रहेर हामीले यो अननोन जुन मास छ, मास टु बी मेजर्ड, यसको भ्यालु पत्ता लगाउन सक्छौँ। यो प्रोसेसमा हामीले के गर्यौँ त भन्दाखेरि यो अननोन जुन मास छ यसलाई हामीले नन माससँग कम्पेयर गऱ्यौँ। कम्पेयर गरिसकेपछि यसको मास, जुन मास भनेको यसको क्यारेक्टरिस्टिक्स हो, त्यसमा हामीले नम्बर अजाइन गऱ्यौँ, 1 केजी हो कि 2 केजी हो कि। यसरी नम्बर अजाइन गर्ने जुन प्रोसेस छ यसलाई भन्छ हामी मेजरमेन्ट। त्यसै गरी कुनै पनि अब्जेक्टको हामीले लेन्थ मेजर गर्नु पऱ्यो भने त्यो अब्जेक्टलाई हामीले
एउटा नन लेंथ भएको हामीलाई थाहा भएको लेंथ को कुनै स्केलहरु भयो अथवा टेपहरु भयो तिनीहरुसँग हामी कम्पेयर गर्छौं र कुनै पनि अब्जेक्ट को लेंथ पत्तो लगाउँछौं। जस्तै यो फिगरमा मलाई यो चाहिँ अब्जेक्ट को मलाई लेंथ पत्तो लगाउनु छ भने म यो अब्जेक्ट लाई स्केल सँग कम्पेयर गर्छु अनि स्केल सँग कम्पेयर गरिसकेपछि अब स्केल को लेंथ चाहिँ मेरो लागि नन हुन्छ अनि अब यसको चाहिँ लेंथ अननन हो तर म जब यसरी स्केल सँग कम्पेयर गर्छु अनि मलाई यसको लेंथ थाहा हुन्छ। सो इन बोथ दिस प्रोसेसेस वी ह्याव कम्पेयर्ड अननन अब्जेक्ट विथ नन अब्जेक्ट एन्ड वी अब्टेन द भ्याल्यु एन्ड इन दिस प्रोसेस इज कल्ड मेजरमेन्ट। यसरी हामी मेजर गर्छौँ। अब हामीले अलिकति यो मेजरमेन्ट र क्यालकुलेसनको दुईवटाको डिफ्रेन्स बुझ्नुपर्ने हुन्छ। अब यो के छ त फरक भन्दाखेरि कतिपय क्वान्टिटिजहरूको हामी डाइरेक्ट मेजरमेन्ट गर्न सक्दैनौँ। द डाइरेक्ट मेजरमेन्ट अफ सेभरल क्वान्टिटिज आर नट पोसिबल। इन दिस केस वी फर्स्ट मेजर द पोसिबल क्वान्टिटिज एन्ड युज देम इन फर्दर क्यालकुलेसन। अब हामीले कुनै पनि अब्जेक्टको डाइरेक्ट हामीले मेजर गर्न सकेनौँ भने पनि जुन जुन मेजर गर्न पोसिबल छ ती कुराहरू मेजर गर्छौँ र मेजर गरेर आएको भ्यालुलाई हामी फर्मुलाहरू लगाएर क्यालकुलेसन गरेर अनि अननोन क्वान्टिटी पत्ता लगाउन सक्छौँ। जस्तै एक्जाम्पल लगाइ हेरौँ, वी क्यान नट मेजर द डेन्सिटी अफ सोलिड अब्जेक्ट। सोलिड अब्जेक्टको हामीले डेन्सिटी केहीसँग कम्पेयर गरेर हामी निकाल्न सक्दैनौँ। जसरी हामी मास कम्पेयर गरेर मेजर गर्न सक्छौँ, जसरी हामी लेंथ कम्पेयर गरेर मेजर गर्न सक्छौँ, त्यसै गरी हामी डेन्सिटीलाई कम्पेयर गरेर मेजर गर्न सक्दैनौँ। तर डेन्सिटीलाई कम्पेयर गर्न नसके पनि हामी त्यो अब्जेक्टको डाइमेन्सन मेजर गर्न सक्छौँ। त्यसको डाइमेन्सन भनेको जस्तै लेंथ मेजर गर्न सक्ने भयौँ, त्यसको ब्रेथ मेजर गर्न सक्ने भयौँ, त्यसको थिकनेस मेजर गर्न सक्छौँ, स्फेरिकल रहेछ भने त्यसको रेडियस मेजर गर्न सक्छौँ। अनि यी कुराहरू मेजर गरिसकेपछि हामीले त्यसको चाहिँ भोल्युम क्यालकुलेट गर्छौँ। अब भोल्युम मेजर होइन, अब हामी फर्मुला लगाएपछि त्यो क्यालकुलेसन हुन्छ। अघि चाहिँ हामीले कम्पेयरबाट मेजर गऱ्यौँ, लेंथ, ब्रेथ, थिकनेस, रेडियस एसेट्रा मेजर भयो। अब त्यो मेजर भइसकेपछि हामीले जुन भोल्युमको फर्मुला लगाउँछौँ, नाउ दिस इज द क्यालकुलेसन अफ भोल्युम। अब त्यो मेजरमेन्ट होइन, त्यो भोल्युम क्यालकुलेसन भयो। त्यसै गरी हामी अब्जेक्टको मास मेजर गर्न सक्छौँ, वी क्यान मेजर द मास। अब मास मेजर गर्न सक्छौँ, हामीले भोल्युम क्यालकुलेसन गरिसकेको छ भने फाइनल्ली वी क्यान क्यालकुलेट डेन्सिटी एज मास बाई भोल्युम। अब मास अपन भोल्युम भएर हामीले फर्मुला लगाइसकेपछि अब हामी डेन्सिटी चाहिँ क्यालकुलेसन गर्न सक्ने भयौँ। भनेपछि यो क्यालकुलेसन र मेजरमेन्ट अलिकति फरक चिज रहेछ। जुन कुराको हामीले डाइरेक्ट कम्पेयर गर्न सक्छौँ त्यसको मेजरमेन्ट हुन्छ, जुन कुरा डाइरेक्ट कम्पेयर गर्न सक्दैनौँ तै पनि जुन जुन पोसिबल क्वान्टिटिजहरू कम्पेयर गर्छौँ र बाँकी कुराहरू फर्मुला लगाएर हामी निकाल्छौँ भने त्यसलाई हामी क्यालकुलेसन भन्छौँ। सो इन्स्टेड अफ सेइङ मेजरमेन्ट अफ डेन्सिटी वी निड टु से क्यालकुलेसन अफ डेन्सिटी। त्यसलाई हामीले भन्दाखेरि पनि अलिकति विचार पुर्याउनु पर्ने हुन्छ, हामीले मेजरमेन्ट अफ डेन्सिटी नभनेर क्यालकुलेसन अफ डेन्सिटी भन्नुपर्छ, बिकज हामीले डेन्सिटी मेजर गरेको होइन, हामीले त मेजर गरेको त मास हो, मेजर गरेको त रेडियस हो, मेजर गरेको त लेंथ हो, तर हामीले डेन्सिटी भनेको क्यालकुलेट गरेको हो। सो वी ह्याभ टु से क्यालकुलेसन अफ डेन्सिटी, हामीले क्यालकुलेसन अफ डेन्सिटी भन्नुपर्छ, मेजरमेन्ट अफ डेन्सिटी भन्नु हुँदैन। अब हामीले मेजरमेन्ट र क्यालकुलेसनको बारेमा त केही कुराहरू बुझिसक्यौँ, अब मेजरमेन्टका केही क्यारेक्टरिस्टिक्सहरू छन्। हामीले जहिले पनि मेजर गर्दाखेरि केही कुरामा विचार गर्नुपर्छ, ती कुराहरू भनेको हामीले क्यारेक्टरिस्टिक्स अफ मेजरमेन्ट भन्न सक्छौँ। देयर आर टू क्यारेक्टरिस्टिक्स अफ मेजरमेन्ट, एउटा भनेको प्रिसिसन हो र अर्को भनेको एक्युरेसी हो। मेजरमेन्टमा यो दुईवटा कुराहरू एकदम इम्पोर्टेन्ट हुन्छन्, एउटा भनेको प्रिसिसन र अर्को भनेको एक्युरेसी। अब यो प्रिसिसन भनेको के हो मेजरमेन्टमा भनेर बुझ्नको लागि म एउटा सानो एउटा यहाँ एक्जाम्पल प्रस्तुत गर्छु। जस्तै यहाँ तिनवटा टार्गेट राखेको छु मैले, ए, बी र सी गरी तिनवटा टार्गेट छन्। त्यसमा यो सबैभन्दा सेन्टरको पार्टमा हामीले चाहिँ यो एरो थ्रो गर्नुपर्नेछ। जसले यो बिचको भागमा लगाउँछ अब त्यसको चाहिँ यो एक्युरेट हुन्छ। त्यही भएर हाम्रो यो गेममा
यो बीच को जुन सेंट्रल जुन सर्कल छ यो सेंट्रल सर्कल में हामीले चाहिँ एरो थ्रो गर्नुपर्ने गेम हामी एउटा यहाँ कन्सिडर गरौँ। अब सुरुमा एले थ्रो गर्छ, एले थ्रो गर्यो तर उसले रिजन भन्दा बाहिरपट्टि उसले थ्रो गर्यो, यो जुन रिजनमा थ्रो गर्नुपर्ने थियो त्यहाँ गर्न सकेन फर्स्ट थ्रो। उसले सेकेन्ड थ्रो गर्यो, त्यो सेकेन्ड थ्रो पनि उसले यो हाम्रो जुन टार्गेटेड रिजन हो त्यो टार्गेटेड रिजनमा गर्न सकेन, त्योभन्दा बाहिर गर्यो। थर्ड केसमा पनि बाहिर गर्यो, फोर्थ केसमा पनि बाहिर गर्यो। यसलाई जुन हामीले थ्रो गर्ने काम दिएको थियौँ यो रिजनभित्र थ्रो गर्नु पर्थ्यो तर यो रिजनभित्र थ्रो गरेन, यसले जति थ्रो गर्यो सबै आउटसाइड दिस रिजन थ्रो गर्यो। अब बीले हेरौँ के गर्छ, अब बीले फर्स्ट थ्रो पनि रिजनभित्रै गर्यो, सेकेन्ड थ्रो पनि रिजनभित्रै गर्यो, थर्ड पनि रिजनभित्रै गर्यो, फोर्थ पनि रिजनभित्रै गर्यो। तर ए र बीको थ्रोमा हामीले के फरक पाउँछौँ भने एले हरेकचोटि उसले एउटै ठाउँमा थ्रो गरिरहेको छ, यद्यपि उसले टार्गेटेड रिजनभन्दा बाहिर थ्रो गरे पनि एभ्री टाइम उसले नजिकै नजिकै थ्रो गरिरहेको छ। तर बीको केसमा उसले टार्गेटेड रिजनभित्र थ्रो गरे पनि उसले गरेको थ्रो चाहिँ त्यति नजिक नजिकै छैन, त्यो भ्यालुहरू टाढा टाढा छन्। अब हेरौँ सीले कसरी थ्रो गर्दो रहेछ। सीले थ्रो गर्यो, उसको रिजनभित्रै भयो, फेरि पनि टार्गेटेड रिजनभित्रै छ, फेरि पनि त्यहीँ छ, फेरि पनि त्यहीँ छ। अब बी र सीको कम्पेयर गर्ने हो भने बीले पनि जुन टार्गेटेड एरिया हो त्यो भित्रै गरेको छ, सीले पनि टार्गेटेड एरिया हो त्यो भित्रै गरेको छ, तर बीले अलिक टाढा टाढा थ्रो गरेको छ, उसको अलिक स्क्याटर जस्तो देखिन्छ, तर सीको अलिक लेस स्क्याटर भयो जस्तो देखिन्छ है। भनेपछि यो एक्जाम्पलबाट हामीले प्रिसिसनको मिनिङ बुझ्न सक्छौँ, प्रिसिसनको पनि मिनिङ बुझ्न सक्छौँ, यसबाट एकुरेसीको पनि मिनिङ बुझ्न सक्छौँ। एले हरेकचोटि नजिकै नजिकै थ्रो गरिरहेको छ, उसको हरेक थ्रो गराइ प्रिसाइस छ, उसले एउटै रिजनमा थ्रो गरिरहेछ, त्यही भएर एको थ्रो प्रिसाइस भयो तर उसको एकुरेट भएन, किनभने उसले जुन रिजनमा थ्रो गर्नु थियो त्यो रिजनभन्दा बाहिर गयो, त्यही भएर एको चाहिँ इट इज प्रिसाइस बट नट एकुरेट। त्यसै गरी बीको के छ, उसको एकुरेट त छ, उसले रिजनभित्र गर्यो तर उसको भ्यालुहरू अलिक टाढा टाढा गइरहेछ, उसले टाढा टाढा थ्रो गरिरहेछ, त्यही भएर एको एकुरेट भए पनि के अरे बीको एकुरेट भए पनि यो प्रिसाइस छैन। तर सीको हेरौँ, यो रिजनभित्र पनि छ अनि हरेकचोटि एउटै एउटै ठाउँ जस्तोमा नजिकै नजिकै थ्रो गरेको छ, त्यही भएर सीको चाहिँ यो जुन थ्रो छ यो प्रिसाइस पनि छ र एकुरेट पनि छ। त्यही हामीले भन्न सक्छौँ बीको मोर एकुरेसी छ बट लो प्रिसिसन छ, टाढा टाढा गयो प्रिसिसन कम भयो तर टार्गेटेड रिजनभित्र छ एकुरेसी भयो। एको हेऱ्यौँ भने हाई प्रिसिसन छ, एउटै रिजनभित्र थ्रो गरिरहेको छ उसले तर जुन रिजनमा थ्रो गर्नु पर्थ्यो त्यहाँ गरेको छैन, सो यसको एकुरेसी एकदमै कम भयो। तर हामीले सीको हेऱ्यौँ भने इट इज हाइली प्रिसाइस अल्सो एन्ड हाई एकुरेसी अल्सो, सीको चाहिँ यो प्रिसाइस पनि छ र एकुरेसी पनि छ। भनेपछि अब हामीले यहाँबाट के बुझ्नु पऱ्यो भने हरेक पोइन्टहरू नजिकै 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 छ अथवा हरेक भ्यालुहरू नजिकै नजिकै छन् भने तिनीहरू प्रिसाइस हुन्छन्, अनि भ्यालुहरू स्क्याटर भएका छन्, भ्यालुहरू टाढा टाढाको छन्, हामीले मेजर गरेका भ्यालुहरू एकदमै डिफ्रेन्ट डिफ्रेन्ट भ्यालुहरू आयो भने त्यो चाहिँ अब लेस प्रिसिसन भयो। चाहिँ नजिकै नजिकै छन् भ्यालुहरू भने त्यो प्रिसाइस हुँदो रहेछ, र भ्यालुजहरू टाढा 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 छन् भने त्यो चाहिँ लेस प्रिसाइस हुँदो रहेछ। अब म अझै यसलाई एक्जाम्पलतिर अझै क्लियर गर्छु। अब प्रिसिसन भन्ने कुरा जहिले पनि दुई प्रकारले हामी बुझ्न सक्छौँ कुनै पनि मेजरमेन्टमा, एउटा भनेको प्रिसिसन अफ मेजरमेन्ट, त्यो भनेको प्रोसेस, जस्तै तिमीले कुनै पनि कुराको लेन्थ मेजर गर्दैछौ अथवा कुनै कुराको डायमिटर मेजर गर्दैछौ भने तिमीले 10 चोटि मेजर गर्यो सपोज भने त्यो 10 चोटि नै तिमीले कति नजिकै नजिकै भ्यालुहरू अप्टेन गर्छौ, त्यो 10 वटै भ्यालुहरू कतिको एक आपसमा नजिकै छ, त्यो तिमीले गरेको मेजरमेन्टको प्रोसेस भयो। भनेपछि एउटा प्रोसेस अफ मेजरमेन्टमा एउटा प्रिसिसन हेरिन्छ र अर्को भनेको मेजरिङ इन्स्ट्रुमेन्टको प्रिसिसन हुन्छ। दुई प्रकारले हामी प्रिसिसन बुझ्नुपर्छ जहिले पनि, एउटा भनेको प्रोसेसको प्रिसिसन, तिमीले जुन मेजर गर्दैछौ त्यो मेजर गर्ने प्रोसेसको प्रिसिसन हुन्छ एउटा, र अर्को प्रिसिसन भनेको मेजरिङ इन्स्ट्रुमेन्टको प्रिसिसन हुन्छ। जस्तै कुनै इन्स्ट्रुमेन्टहरू लेस प्रिसाइस हुन्छ, कुनै इन्स्ट्रुमेन्टहरू मोर प्रिसाइस हुन्छ, त्यो म पछि बताउँछु। भनेपछि प्रिसिसन भन्ने कुरा एउटा प्रोसेसमा हुन्छ, एउटा मेजरमेन्ट गर्ने वे अफ मेजरिङमा एउटा प्रिसिसन हुन्छ भने
अर्को प्रिसिजन भनेको चाहिँ त्यो मेजरमेन्ट मेजरिङ इन्स्ट्रुमेन्टको प्रिसिजन हुन्छ। अब जहिले पनि प्रिसाइस सेट अफ डाटा भनेको चाहिँ द डाटा अपटेन फ्रम प्रिसाइस मेजरमेन्ट युजिङ प्रिसाइस मेजरिङ इन्स्ट्रुमेन्ट भनेपछि एकदमै प्रिसाइस डाटा भनेको कस्तो डाटालाई हामीले लिन सकिन्छ भने हामीले मेजर गरेको प्रोसेस पनि प्रिसाइस हुनु पऱ्यो र हामीले युज गरेको डिभाइस पनि प्रिसाइस हुनु पऱ्यो। त्यही भएर प्रिसाइस डिभाइसबाट प्रिसाइसली हामीले मेजर गऱ्यौँ भने त्यो अपटेन गरेको डाटा चाहिँ एकदमै प्रिसाइस सेट अफ डाटा हुन्छ। अब मेजरमेन्टमा प्रिसिसन प्रोसेसको प्रिसिसन भन्नाले के बुझिन्छ त हेरौँ। द प्रिसिसन अफ मेजरमेन्ट्स रिफर्स टु हाउ क्लोज द एग्रिमेन्ट इज बिट्विन रिपिटेड इन्डिपेन्डेन्ट मेजरमेन्ट्स पर्फर्म अन्डर द सेम कन्डिसन। एउटै कन्डिसनमा हामीले एउटै सबै कुराहरू एउटै कन्डिसनमा राखेर एउटै अब्जेक्टको सेम इन्स्ट्रुमेन्टले हामीले इन्डिपेन्डेन्टली हामीले कुनै कुरा मेजर गर्दै गयौँ भने हामीले निकालेका भ्यालुजहरू कति कतिको नजिक आइरहेछन् भन्ने कुरा चाहिँ त्यो प्रिसिसन अफ मेजरमेन्ट भन्ने कुराले बुझिन्छ। हामीले निकालेको डाटाहरू एकदमै नजिक नजिक नजिकको छन् भने त्यो एकदमै प्रिसाइस मेजरमेन्ट भयो। अब हामीले प्रत्येकचोटि निकालेको डाटाहरू चाहिँ फरक फरक खालको आयो भने त्यो चाहिँ प्रिसिसन भएन। भनेपछि प्रिसिसन अफ मेजरमेन्टले के रिफर गर्छ भने हामीले अप्टेन गरेका डाटाहरू कतिको एक आपसमा नजिकै छन्। हाउ क्लोज द एग्रिमेन्ट इज बिट्विन द रिपिटेड इन्डिपेन्डेन्ट मेजरमेन्ट अफ द डाटा भन्ने कुराले प्रिसिसन बुझाउँछ। जस्तै यो बुझ्नको लागि मैले यसमा एउटा एक्जाम्पल लिएको छु। यो एक्जाम्पलमा कुनै एकजना मान्छेले चाहिँ एउटा काठको टुक्राको चाहिँ विड्थ मेजर गर्दैछ भर्नियर क्यालिपर युज गरेर। अब त्यही काम अर्कोले पनि गर्यो, एकचोटि एले गर्यो मेजरमेन्ट, अर्कोले बीले गर्यो। अब एले गरेको मेजरमेन्टको लिस्ट मैले त्यहाँ राखेको छु, बीले पनि गरेको मेजरमेन्टको लिस्ट त्यहाँ राखेको छु। जस्तै एले फर्स्ट टाइम 4.52 सेन्टिमिटर गर्यो, फेरि 4.55 गर्यो, 4.50 गर्यो, 4.51 गर्यो, 4.54 गर्यो। त्यसै गरी बीले पनि गर्यो, बीले कहिले 4.50 सेन्टिमिटर गर्यो, कहिले 3.98 गर्यो, कहिले 4.62 गर्यो, कहिले 4.48 गर्यो, कहिले 5 गर्यो। यसरी दुईजना मान्छेले एउटै अब्जेक्टको लेन्थ मेजर गर्दाखेरि फरक फरक खालका डाटा निकालेका छन्। अब हामीले हेर्नु पऱ्यो कि एको मेजरमेन्ट प्रिसाइस छ कि बीको मेजरमेन्ट प्रिसाइस छ, अब कसरी छुट्याउने त भनेर हेर्नको लागि हामीले यसमा केही कुराहरू क्यालकुलेट गर्नुपर्ने हुन्छ। प्रिसिसन मेजरमेन्ट गर्नलाई हामीले पहिलो भनेको डाटाको रेन्ज हेर्नुपर्छ। रेन्ज भनेको जहिले पनि लार्जेस्ट भ्याल्यु माइनस स्मलेस्ट भ्याल्युले रेन्ज दिन्छ। अब मैले एले जुन गरेको मेजरमेन्ट छ, एले गरेको मेजरमेन्टको मैले रेन्ज हेरेँ भने एले गरेको मेजरमेन्टको सबैभन्दा लार्जेस्ट भ्यालु भनेको 4.55 सेन्टिमिटर छ र सबैभन्दा स्मलेस्ट भ्यालु 4.50 सेन्टिमिटर छ। यसरी मैले अब लार्जेस्ट माइनस स्मलेस्ट गरेर रेन्ज निकालेँ भने यो 0.05 सेन्टिमिटर आयो। त्यसै गरी मैले बीको चाहिँ डाटा सेटको मैले रेन्ज निकालेँ भने उसले एकदमै लार्जेस्ट भ्यालु भनेको 5 सेन्टिमिटर मेजर गरेको छ, स्मलेस्ट भ्यालु भनेको 3.98 गरेको छ। अब मैले यहाँबाट डिफ्रेन्स निकालेँ भने 1.02 आयो। अब हामीले सरसर्ती हेर्नु हेऱ्यौँ भने पनि एले गरेको डाटाहरू एकदम नजिक नजिकै थियो, त्यही भएर रेन्ज कम आयो। बीले मेजर गरेको डाटा सेटहरू स्क्याटर थियो, उसले त एकदमै धेरै कहिले 5 सेन्टिमिटर मेजर गरेको छ, कहिले एकदमै कम 3.98 पनि मेजर गरेको छ। यसरी डाटाहरू एकदमै फरक खालका छन्, कुनै ठुलो छ कुनै सानो छ भने त्यो बेलामा रेन्ज पनि धेरै आउँछ। अब हामीले यसरी सरसर्ती हेऱ्यौँ भने पनि एको रेन्ज एकदमै कम छ, एको डाटा सेटको, बीको डाटाको सेटको रेन्ज एकदमै धेरै छ। अब हामीले सिम्पल भन्यौँ भने पनि जुन डाटा सेटको रेन्ज कम छ त्यो डाटा सेट प्रिसाइस हुन्छ, जुन डाटा सेटको रेन्ज धेरै छ त्यो लेस प्रिसाइस हुन्छ। अब रेन्जबाटै मात्रै हामीले भन्ने हो भने पनि द मेजरमेन्ट अफ ए इज मोर प्रिसाइस देन मेजरमेन्ट अफ बी। एको मेजरमेन्ट हामीले प्रिसाइस भन्न सक्छौँ किनभने एको डाटा सेटको रेन्ज कम छ। अब रेन्ज मात्रै होइन, हामीले स्ट्यान्डर्ड डेभिएसनले पनि यो प्रिसिसनको मेजर गर्न सक्छौँ। हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्यौँ भने यो निकाल्न सक्छौँ, भाइ बहिनीहरूले क्लास 10 पढेको छ, यो डिस्क्रिट के अरे यो इन्डिभिजुअल डाटा सेट हो यो।
यो इन्डिभिजुअल डाटा सेटको मैले स्ट्यान्डर्ड डेभिएसन निकालेँ भने ए को डाटा सेटको स्ट्यान्डर्ड डेभिएसन 0.018 सेन्टिमिटर आउँछ। त्यसै गरी मैले बी को डाटा सेटको चाहिँ मैले स्ट्यान्डर्ड डेभिएसन निकालेँ भने त्यो 0.33 सेन्टिमिटर आउँछ। अब स्ट्यान्डर्ड डेभिएसनले जहिले पनि यो डाटाहरू चाहिँ यो मिन भ्याल्युभन्दा एभरेज भ्याल्युभन्दा कति स्क्याटर भएको छ भन्ने कुराको मेजरमेन्ट दिन्छ। यो कुरा बुझ्नु इम्पोर्टेन्ट हुन्छ। स्ट्यान्डर्ड डेभिएसनले जहिले पनि डाटा सेटहरू यी डाटाका इन्डिभिजुअल भ्यालुजहरू मिनबाट कति टाढा छन् कतिको स्क्याटर भएका छन् भन्ने कुराको फिजिकल मेजरमेन्ट दिन्छ। फिजिकल सिग्निफिकेन्स त्यो हो। अब स्ट्यान्डर्ड डेभिएसन कम भन्नुको मतलब डाटाहरू मिनभन्दा धेरै टाढा टाढा छैनन् मिनकै नजिकै नजिकै छन् भन्ने बुझिन्छ। स्ट्यान्डर्ड डेभिएसन अलिक धेरै आयो भने डाटाहरू मिन भ्यालुभन्दा अलिक स्क्याटर छन् भन्ने कुरा बुझिन्छ। त्यही भएर डाटाको स्क्याटरिङ कतिको छ कतिको छरिएका छन् डाटाहरू कतिको टाढा टाढा गएका छन् अथवा कतिको नजिकै छन् त्यो डाटाको स्क्याटरिङ भन्ने कुरा चाहिँ स्ट्यान्डर्ड डेभिएसनले मेजर गर्छ। र एकदमै कम स्क्याटर छन् भने त्यो डाटा सेट कन्सिस्टेन्ट हुन्छ। त्यो कन्सिस्टेन्ट डाटा सेटको स्ट्यान्डर्ड डेभिएसन पनि कम हुन्छ। डाटा सेटहरू छरिएका छन् भने त्यसको स्ट्यान्डर्ड डेभिएसन पनि धेरै हुन्छ। त्यही भएर ए को स्ट्यान्डर्ड डेभिएसन कम छ त्यही भएर ए को डाटा सेट स्क्याटर पनि कम छ। स्क्याटर कम छ भने लगभग लगभग उस्तै उस्तै भ्यालुहरू छन् भन्ने बुझिन्छ। त्यही भएर ए को चाहिँ मेजरमेन्ट प्रिसाइस भयो। त्यसै गरी बी को अलिकति धेरै छ स्ट्यान्डर्ड डेभिएसन। अब स्ट्यान्डर्ड डेभिएसनले अघि पनि मैले भने यसले स्क्याटरिङ दिन्छ बी को डाटाहरू अलिक स्क्याटर भएको छन् द्याट्स वाइ बी को मेजरमेन्ट चाहिँ प्रिसाइस कम भयो। सो मेजरमेन्ट अफ ए इज मोर प्रिसाइस देन मेजरमेन्ट अफ बी। यो हामीले कन्क्लुजन कसरी निकाल्यौँ भने रेन्जबाट पनि ए प्रिसाइस छ भन्ने कुरा सपोर्ट भएको छ। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसनबाट पनि ए चाहिँ प्रिसाइस छ भन्ने कुरा यो सपोर्ट भएको छ। स्ट्यान्डर्ड डेभिएसन पनि कम हुनु पर्यो र रेन्ज पनि कम हुनु पर्यो डाटा सेट प्रिसाइस हुनको लागि। अब स्ट्यान्डर्ड डेभिएसन पनि धेरै छ अनि रेन्ज पनि धेरै छ भने त्यो कम भएको भन्दाखेरि यो धेरै भएको चाहिँ लेस प्रिसाइस हुन्छ। सो यसरी हामीले डाटाको प्रिसिसन पत्ता लगाउन सक्छौँ। अब मेजरिङ इन्स्ट्रुमेन्टको प्रिसिसन भनेको चाहिँ के हो त? अहिलेसम्म हामीले त प्रोसेसको प्रिसिसन हेऱ्यौँ। प्रोसेस अफ प्रिसिजनमा त डाटा सेटहरू कतिको नजिक नजिक अप्टेन भएको छन् भन्ने कुरो बुझिँदो रहेछ। अब इन्स्ट्रुमेन्टको प्रिसिसन भनेको के हो भने जस्तै मैले यहाँ एउटा अब्जेक्टको लेन्थ मैले मेजर गर्नु पऱ्यो अहिले स्केल युज गरेँ मैले एक्ज्याक्ट यसको 2.5 सेन्टिमिटर देखाइरहेको 2.6 सेन्टिमिटर देखाइरहेको छ है। यो 2 भयो 2.5 यहाँ छ है 2.6 सेन्टिमिटर एक्ज्याक्टली देखायो यसले। यसरी एक्ज्याक्टली देखायो भने हामीलाई कुनै समस्या भएन। तर मैले त्यही अब्जेक्ट अलिक अर्को अब्जेक्टले मैले यो अब्जेक्टको मैले लेन्थ नाप्नु पऱ्यो भने अब यो 2.5 भन्दा अलिकति अगाडि छ 2.6 पनि पुग्न सकेका छैन। अब यसमा हामी कन्फर्म हुन सक्दैनौँ। अब यो 2.5 र 2.6 को बिचमा छ 2.52 हो कि 2.55 हो कि। अब मैले यो स्केल युज गरेर मैले यो खालको डाटा सेटको भ्यालु पत्ता लगाउन सक्दिनँ। मैले मलाई थाहा छ यो 2.5 भन्दा ठुलो छ र 2.6 भन्दा कम छ तर त्यो बिचको भ्याल्यु कति हो ठ्याक्कै मसँग भन्न सक्ने अवस्था छैन यो स्केलबाट। त्यही भएर जहिले पनि हामीले के कुरा देखिँदो रहेछ भने नो मेजरमेन्ट इज मोर प्रिसाइस देन प्रिसिसन अफ द इन्स्ट्रुमेन्ट। यो इन्स्ट्रुमेन्टको प्रिसिसन नै चाहिँ 0.1 सेन्टिमिटर भन्दा धेरै छैन भने हामीले यो बिचको भ्यालु कति हो भनेर हामीले यो इन्स्ट्रुमेन्ट युज गरेर पत्ता लगाउन सक्दैनौँ। त्यही भएर हामीले एउटा कुरा के बुझ्नु पऱ्यो भने द प्रिसिसन अफ मेजरमेन्ट इज अलवेज रेस्ट्रिक्टेड बाई द प्रिसिसन अफ इन्स्ट्रुमेन्ट। इन्स्ट्रुमेन्टको प्रिसिसनले जहिले पनि मेजरमेन्टको प्रिसिसनलाई रेस्ट्रिक्ट गर्दोरहेछ। हामीले इन्स्ट्रुमेन्टै लेस प्रिसाइस छ भने हामीले जति नै प्रिसाइस मेजर गर्न खोजे पनि यसले यो बिचको भ्यालु हामी थाहा पाउन सक्दैनौँ। त्यही भएर हामीले प्रिसिसन अफ इन्स्ट्रुमेन्ट पनि एकदमै बुझ्न जरुरी हुन्छ। अब मैले त्यही एक्जाम्पल यहाँ मैले दिएँ यो जुन अब्जेक्टले मैले यसको
स्केल ले इसको लेंथ नाप्दैछु अब यो 2.5 र यो 2.6 को बीचमा छ अब यो 2.5 हो यो 2.5 भन्दा माथि हो अब त्यो कति माथि हो भन्ने हामीलाई थाहा छैन त्यही भएर हामी वी आर कन्फर्म अप टु 1 डेसिमल पॉइंट यो 2.5 हो है यो 2.6 यहाँ भएछ यो 2.5 हो भन्ने बुझ्नु यो 2.5 हो त्यो थाहा छ हामीलाई 2.5 भन्दा माथि कति हो यो 2.5 र 2.6 को बीचमा यो अरु भ्यालु हामी थाहा हुन्न तर मैले यो स्केल युज गरे भने वी आर कन्फर्म अप टु 1 डेसिमल पॉइंट 1 ले हामीले 1 डेसिमल पॉइंट भन्दा धेरै कन्फर्मेसन हामीलाई यो स्केल युज गरेर हुन सक्दैन तर मैले त्यो भन्दा अलिकति अर्को डिभाइस युज गरे यो डिभाइसलाई भन्छ भर्नियर क्यालिपर यो भर्नियर क्यालिपर मैले युज गरेर मैले यसको जुन लेंथ छ त्यो लेंथ मेजर गरे भने म अब 2 पॉइंट सम्म चाहिँ म कन्फर्म हुन्छु 2.6 त हामीलाई यसले पनि आइडिया दिएको थियो तर अब 2.6 पछिको अर्को भ्यालु 2.63 हो कि 2.64 हो कि कति हो मैले एउटा आर्बिटरी मैले 2 लिदिएँ त्यही भएर मैले रातो लगाएको छु त्यो कुराको कन्फर्मेसन चाहिँ हामीलाई भर्नियर क्यालिपरले थाहा हुन्छ यसको मतलब हामी भर्नियर क्यालिपर युज गरेर चाहिँ 2 डेसिमल पोइन्टसम्म हामी कन्फर्म हुन सक्छौँ जुन कुरा मैले स्केलले मेजर गर्दाखेरि एउटा डेसिमल पोइन्टसम्म मात्र कन्फर्म हुन्थेँ भने मैले त्यही अब्जेक्टलाई मैले भर्नियर स्केलले मेजर गरेँ भने म 2 डेसिमल पोइन्टसम्म कन्फर्म हुँदो रहेछु त्यही भएर हामीले भन्न सक्छौँ कि दिस भर्नियर क्यालिपर इज मोर प्रिसाइस इन्स्ट्रुमेन्ट देन दिस स्केल यो स्केलभन्दा मोर प्रिसाइस इन्स्ट्रुमेन्ट चाहिँ भर्नियर क्यालिपर भयो अब त्यसै गरी म फेरि पनि एक्जाम्पल दिन्छु मैले एउटा अब्जेक्ट लिएको छु त्यो अब्जेक्टको मैले लेन्थ नाप्दैछु यसरी स्केल युज गरेर अब स्केल युज गरेर यसको लेन्थ मैले नाप्दाखेरि लगभग लगभग यो 0.5 भयो यो 0.6 भयो 0.6 र 0.7 को बिचतिर छ तर मलाई यो 0.6 चाहिँ थाहा छ त्योभन्दा माथिको थाहा हुन्न त्यही मैले यो युज गरेँ भने 0.6 भनेको पोइन्ट पछि एउटा डेसिमल सम्मको मात्रै म यसको भ्यालु पत्ता लगाउन सक्छु तर मैले यही अब्जेक्टलाई मैले यसरी भर्नियर क्यालिपर युज गरेर मैले मेजर गरेँ भने अझै एउटा डिजिटमा म कन्फर्म हुन्छु 2.62 अथवा 2.63 कति हो जति आओस् तर यो जुन स्केल छ यो भर्नियर क्यालिपरले चाहिँ यो पोइन्ट पछि दुईवटा डिजिटसम्म हामीलाई यो कन्फर्मेसन गरिदिन्छ सेन्टिमिटर स्केलमा त्यसै गरी मैले अझै अर्को डिभाइस लिएँ यसलाई भन्छौँ हामी माइक्रोमिटर स्क्रू गज अब यसलाई लिएर मैले सेम मेजरमेन्ट गरेँ भने अब म अझै पोइन्ट पछि 3 डिजिटसम्म कन्फर्म हुन सक्छु अघि पोइन्ट पछि 2 डिजिटसम्म कन्फर्म थिएँ भर्नियर हुँदा अब मैले माइक्रोमिटर स्क्रू गज लिएँ भने अब पोइन्ट पछि 3 डिजिटसम्म म कन्फर्म हुन्छु भनेपछि यसले यसरी हामीले हेर्दाखेरि के थाहा भयो भने स्केलभन्दा भर्नियर क्यालिपर प्रिसाइस भयो भर्नियर क्यालिपरभन्दा अझै प्रिसाइस चाहिँ हाम्रो माइक्रोमिटर स्क्रू गज भयो यसरी जति जति डिभाइसको प्रिसिसन बढ्दै जान्छ त्यसले दिने रिजल्टहरू पनि मोर एन्ड मोर प्रिसाइस हुँदै जान्छन् त्यही भएर एउटा कन्क्लुजन हामी के निकाल्न सक्छौँ भने सो इम्प्रुभिङ द क्वालिटी अफ मेजरिङ इन्स्ट्रुमेन्ट यसरी मेजरिङ इन्स्ट्रुमेन्टको हामीले क्वालिटी बढाउँदै जाने एन्ड सोफिस्टिकेसन अफ द मेजरिङ टेक्निक्स अनि मेजरिङ टेक्निक्सको सोफिस्टिकेसन बढाउँदै जाने हो भने मेजरिङ टेक्निकको सोफिस्टिकेसन भनेको के हो भन्ने लाग्ला जस्तै अब अहिले यो भर्नियरहरूमा पनि हामीले यसरी एउटा एउटा भ्यालु गरेर क्यालकुलेट गर्नु पर्दैन अन्त डिजिटल आइसकेको छ ठ्याक्कै राख्दैपछि डिजिटल स्केलले दिन्छ यो माइक्रोमिटर स्क्रू गज पनि डिजिटल आइरहेको छ अब तिनीहरू त अझै कन्फर्म दिने भयो नि त डिजिटलले त भनेपछि हामीले चाहिँ मेजरिङ इन्स्ट्रुमेन्टको क्वालिटी बढाउने र सोफिस्टिकेसन अफ मेजरिङ टेक्निक बढाउने हो भने वी क्यान इन्क्रिज द लेभल अफ प्रिसिजन हामीले अभियसली हाम्रो मेजरमेन्टको प्रिसिजन चाहिँ बढाउन सक्छौँ त्यसै गरी हामीले अझै एउटा कुरा के हामी यसमा कन्क्लुजन गर्न सक्छौँ भने वी क्यान एक्सटेन्ड आवर मेजरमेन्ट रिजल्ट्स टु मोर सिग्निफिकेन्ट फिगर्स एन्ड हेन्स रिड्युस द एक्सपेरिमेन्टल अनसर्टेन्टी अब यो सिग्निफिकेन्ट फिगरको बारेमा त म अलिक पछि बताउँछु तर हामीले यसरी यो मेजरमेन्ट गर्ने जुन डिभाइसको हामीले चाहिँ
प्रिसिसन बढाउँदै गयो भने हामीले अप्टेन गर्ने डाटाको सिग्निफिकेन्ट फिगर बढ्दै जान्छ। जस्तो यो 0.6 को सिग्निफिकेन्ट फिगर भन्दा 0.62 को धेरै छ, यसको अझै धेरै छ। र जति जति सिग्निफिकेन्ट फिगर बढ्दै जान्छ त्यति त्यति नै एक्सपेरिमेन्टल अनसर्टेन्टी घट्दै जान्छ र जुन हामीले निकालेको रिजल्ट छ त्यो मोर एन्ड मोर प्रिसाइज हुँदै जान्छ। अब एक्युरेसी भनेको के हो त? अहिलेसम्म त हामीले प्रिसिसनको बारेमा कुरा गऱ्यौँ। अब एक्युरेसी भनेको चाहिँ के हो भने अलिकति फरक छ यो। एक्युरेसी इज हाउ क्लोज अ मेजरमेन्ट रिजल्ट इज टु द एक्सेप्टेड रेफरेन्स भ्यालु फर द मेजरमेन्ट। हामीले कुनै पनि कुराको भ्यालु हामीले मेजर गर्छौँ, मेजर गरिसकेपछि हामी त्यो भ्यालु अप्टेन गर्छौँ, अप्टेन गरिसकेपछि हामीले निकालेको भ्यालुसँग चाहिँ कुनै त्यही भ्यालु को स्ट्यान्डर्ड भ्यालु रहेछ भने अथवा एक्सेप्टेड रेफरेन्स भ्यालु पनि भन्छ त्यसलाई, त्यो रहेछ भने हामी त्योसँग कम्पेयर गर्छौँ। अनि त्यो कम्पेयर गर्दाखेरि हामीले अप्टेन गरेको भ्यालु र त्यसको स्ट्यान्डर्ड भ्यालु चाहिँ एकदमै नजिकै आयो भने त्यो हामी त्यसलाई भन्छौँ एक्युरेट मेजरमेन्ट, अनि त्यो टाढा छन् तिनीहरू नजिक छैन भने हामी त्यसलाई भन्छौँ इनएक्युरेट मेजरमेन्ट। जस्तै सिम्पल एक्जाम्पलको लागि हामीले वाटरको डेन्सिटी हामी 1000 केजी पर मिटर क्युब भन्छौँ, त्यो भनेको एक्सेप्टेड रेफरेन्स भ्याल्यु हो, त्यो भनेको स्ट्यान्डर्ड भ्याल्यु हो। तर त्यो स्ट्यान्डर्ड भ्याल्यु भनेको पनि कसैले त्यो एकै एक्कासी त्यो आएको भ्याल्यु चाहिँ होइन। त्यो वाटरको जुन डेन्सिटी छ 1000 केजी पर मिटर क्युब, त्यो भ्यालु भनेको पनि एक्सपेरिमेन्ट गरेरै आएको भ्याल्यु हो। तर कुनै पनि भ्याल्यु स्ट्यान्डर्ड हुनलाई अथवा एक्सेप्टेड हुनका लागि चाहिँ एकदमै धेरैचोटिको मेजरमेन्ट गरेर अनि त्यसका पोसिबल इररहरू जति सबै हटाउँदाखेरि जति पनि इररहरू हुन सक्छन् त्यो मेजरमेन्ट गर्दाखेरि, त्यो मेजरमेन्ट गर्दा हुन सक्ने इररहरू जति हटाएर एकदमै प्रिसाइस, एकदम मोर एन्ड मोर प्रिसाइस हामीले त्यो डाटा अप्टेन गरेर वर्ल्ड वाइड त्यो डाटाहरू जसले जहाँ अप्टेन गरे पनि त्यो सेम डाटा आएपछि बल्ल हामी त्यसलाई चाहिँ भन्छौँ ट्रु भ्याल्यु अथवा एक्सेप्टेड भ्याल्यु अथवा रेफरेन्स भ्याल्यु अथवा स्ट्यान्डर्ड भ्याल्यु जे भने पनि त्यही हो। सो पहिला त यो कुरा बुझ्नु पऱ्यो कि एक्सेप्टेड रेफरेन्स भ्याल्यु इज अल्सो समटाइम्स कल्ड ट्रु भ्याल्यु विच इज एक्चुअली द मिन अफ इन्फाइनाइट नम्बर अफ मेजर्ड भ्याल्यु। मेजर्ड चाहिँ मेजरै गर्ने हो तर एकदमै धेरै मेजर गर्नु पऱ्यो अनि त्यसमा हुनसक्ने जति पनि इररहरू छन् ती इररहरूलाई चाहिँ हटाएर मेजरमेन्ट इरर एकदमै कम बनाएर जुन हामी रिजल्ट अप्टेन गर्छौँ र वर्ल्ड वाइड जसले जहाँ गरे पनि त्यही रिजल्ट आउँछ भने त्यसलाई भन्छौँ हामी एक्सेप्टेड रेफरेन्स भ्याल्यु। त्यही भएर वाटरको मैले भने डेन्सिटी 1000 केजी पर मिटर क्युब, त्यो एउटा त्यो वाटरको चाहिँ स्ट्यान्डर्ड त्यो रेफरेन्स भ्याल्यु हो। अब तिमीले ल्याबमा गयो, तिमीले ल्याबमा गएर फेरि वाटरको डेन्सिटी कति हुँदो रहेछ त भनेर मेजर गर्न खोज्यो, अब मेजर गर्दाखेरि तिमीले अप्टेन गरेको भ्यालु चाहिँ 1000 को नजिकै आयो भने त्यो एक्युरेट भयो अथवा मोर एक्युरेट भयो, अब 1000 भन्दा एकदमै टाढा आयो 800, 700 अथवा चाहिँ 850 जस्तो आयो भने त्यो चाहिँ लेस एक्युरेट भयो, त्यो एक्युरेसी कम भयो त्यो मेजरमेन्टमा। अब एउटा मैले सिम्पल एक्जाम्पल दिन्छु। ए र बी भन्ने दुईजना स्टुडेन्ट छन्, उनीहरूले चाहिँ एसिलेरेसन ड्यु टु ग्राभिटीको भ्यालु मेजर गर्दैछन् ल्याबमा। अब एले मेजर गरेको डाटा सेट मैले यहाँ राखेको छु, उसले 10 निकालेको छ, कहिले कहिले 10.1 कहिले 10.2 यसरी उसले एले गरेको डाटा यहाँ छ, अनि बीले मेजर गरेको डाटा यहाँ चाहिँ जम्मा उनीहरूले 1, 2, 3, 4, 5 चोटि उनीहरूले मेजर गरेको रहेछ। अब यसरी मेजर गरेपछि अब यसरी धेरैवटा मेजरमेन्ट रिजल्ट भएपछि हामीले यसको एभरेज निकाल्नुपर्छ। अब एले निकालेको एभरेज भनेको 10.1 मिटर पर सेकेन्ड स्क्वेयर छ, अनि बीले निकालेको एभरेज भनेको 9.6 मिटर पर सेकेन्ड स्क्वायर छ। अब हामीलाई थाहा छ कि एक्सिलेरेसन ड्यु टु ग्राभिटीको रेफरेन्स भ्याल्यु भनेको 9.8 मिटर पर सेकेन्ड स्क्वेयर हो, हामीले जहाँ पनि युज गर्ने वर्ल्ड वाइड यही भ्याल्यु हो। अब यो एक्सेप्टेड भ्याल्युमा अब एले निकालेको भ्याल्यु नजिकै छ कि बीले निकालेको भ्याल्यु नजिकै छ यहाँहरू त यसरी हेर्दाखेरि हामी के देख्छौँ भने द भ्याल्यु अप्टेन बाई बी दिस एभरेज भ्याल्यु जुन बीले अप्टेन गरेको छ विच इज मोर क्लोजर टु दिस रेफरेन्स भ्याल्यु देन द भ्याल्यु अप्टेन बाई ए। एले अप्टेन गरेको भन्दा बीले अप्टेन गरेको जुन भ्याल्यु छ त्यो रेफरेन्स भ्याल्युको नजिकै छ, त्यही भएर हामी भन्छौँ कि बीको मेजरमेन्ट चाहिँ एकुरेट छ भनेर भन्न सक्छौँ।
The result of B is more close to the reference value, so result of B has larger accuracy than that of A. भनेपछि एक्युरेसी हेर्नको लागि जहिले पनि हामीले रेफरेंस भ्यालुसँग कम्पेयर गर्नुपर्छ. रेफरेंस भ्यालुको नजिकै आयो त्यो जुन भ्यालु रेफरेंस भ्यालुको नजिकै छ त्यो एक्युरेट भयो, जुन भ्यालु रेफरेंस भ्यालु भन्दा टाढा छ त्यो लेस एक्युरेट भयो. तर प्रिसिजन हेर्नको लागि हामीलाई एक्सेप्ट रेफरेंस भ्यालु चाहिँदैन. हामीले निकालेका भ्यालुहरू एक आपसमा कतिको क्लोज छन् भन्ने कुराले रेफरेंस चाहिँ हामीले प्रिसिजन मेजर गर्ने हो. तर हामीले निकालेको भ्यालु स्ट्यान्डर्ड भ्यालुसँग कतिको नजिकै छ भन्ने कुराले चाहिँ त्यसको एक्युरेसी मेजरमेन्ट हुन्छ. तर फेरि मैले यहाँ स्ट्यान्डर्ड डेभिएसन पनि क्यालकुलेसन गरेको छु. यी सरसर्ती हामी हेऱ्यौँ भने पनि एको भ्यालु एकदम नजिकै नजिकै जस्तो छ. उसले 9.9, 10, 10.1 यस्तै 10 वरिपरि निकालिरहेछ भ्यालु. तर बीले चाहिँ 9 पनि निकालिरहेछ, 10 पनि निकालिरहेछ, 8.9 पनि छ. हामीले सरसर्ती यसरी हेर्दै मात्रै पनि एमा स्क्याटरिङ कम छ, एको भ्यालु मोर कन्सिस्टेन्ट छ, त्यही भएर यसको स्ट्यान्डर्ड डेभिएसन पनि कम आयो. तर बीमा अलिकति हामी डाटा सेटहरू हेरौँ भने स्क्याटरिङ धेरै देख्छौँ, यहाँ अलिकति कन्सिस्टेन्सी कम देख्छौँ, जसले गर्दा स्ट्यान्डर्ड डेभिएसन अलिक धेरै आयो. अब हामीले यहाँबाट हेऱ्यौँ भने पनि के देख्छौँ भने एको मेजरमेन्ट चाहिँ प्रिसाइस छ, एक्युरेट नभए पनि प्रिसाइस चाहिँ फेरि एको छ, अनि बीको प्रिसाइस चाहिँ कम छ. अब एको यो 10.1 चाहिँ 9.8 भन्दा अलिक टाढा भएकोले गर्दा यो कम एक्युरेसी भयो. तर यो 9.6 जुन छ यो बीको चाहिँ 9.8 नजिकै भएर यो मोर एक्युरेट भयो. तर यो यी डाटाहरू आफैहरूको बिचमा हेर्ने भने यो विदिन दिस स्याम्पल यसले निकालेका भ्यालुहरूभित्र मात्रै हामीले यसलाई सरसर्ती हेर्ने भने यसले एकदम नजिक नजिकैको भ्यालुहरू निकालिरहेछ. हरेकचोटि उसले उस्तै उस्तै खालको मेजर गरिरहेछ. उस्तै उस्तै खालको हरेकचोटि मेजर गरेपछि उसको डाटा सेट मोर कन्सिस्टेन्ट भयो, भनेपछि उसको स्ट्यान्डर्ड डेभिएसन पनि कम आयो. तर बीको उसले अल्दो उसले निकालेको एभरेज भ्यालु चाहिँ उसको रेफरेन्सको नजिकै आए पनि उसले हरेकचोटि एकदम फरक फरक डाटा सेट मेजर गर्दैछ, त्यही भएर उसको डाटामा कन्सिस्टेन्सी कम भयो, उसको डाटामा स्क्याटरिङ धेर भयो, जसले गर्दा उसको डाटाको स्ट्यान्डर्ड डेभिएसन पनि धेर आयो. त्यही भएर हामीले हेऱ्यौँ बट मेजरमेन्ट अफ ए इज मोर प्रिसाइस देन मेजरमेन्ट अफ बी. बीको मेजरमेन्ट मोर एक्युरेट भए पनि एको मेजरमेन्ट चाहिँ मोर प्रिसाइस छ. त्यही भएर हामीले जुन रियलमा एक्सपेरिमेन्ट गर्छौँ, हामीले एक्चुअल हामी एक्सपेरिमेन्ट गर्छौँ भने हामीले गरेको जुन रिजल्ट छ, हामीले गरेको मेजरमेन्ट रिजल्ट छ, अथवा हामीले गरेको क्यालकुलेसन रिजल्ट छ, त्यो क्यालकुलेसन चाहिँ जहिले पनि प्रिसाइस पनि हुनुपर्छ एज वेल एज एक्युरेट पनि हुनुपर्छ. एक्युरेटमा एक्युरेट भयो तर प्रिसाइस भएन भने पनि त्यो राम्रो मानिँदैन, प्रिसाइस भयो तर एक्युरेट भएन भने त्यो पनि राम्रो मानिँदैन. त्यसले पनि मेजरमेन्टको रिजल्ट भनेको प्रिसाइस पनि हुनुपर्छ र एक्युरेट पनि हुनुपर्छ. अब यो सँगसँगै जोडिएर दुईवटा टर्म आउने गर्छन्, अनसर्टेन्टी र डिस्क्रिपेन्सी भन्ने दुईवटा टर्म आउँछ. अब यो अनसर्टेन्टी भनेको चाहिँ इट इज द क्वान्टिटेटिभ मेजर अफ हाउ मच यर मेजर्ड भ्याल्यु डेभिएट फ्रम वान एनदर. अघि नै हामीले जुन प्रिसिसनमा भनेको कुरा, हामीले निकालेको भ्यालुहरू एक आपसमा कतिको डेभिएट भएको छन् भन्ने कुराको क्वान्टिटेटिभ मेजरमेन्ट चाहिँ अनसर्टेन्टीले गर्छ भने हामीले निकालेको डाटाहरू चाहिँ स्ट्यान्डर्डभन्दा कति डिफ्रेन्स छ भन्ने कुरा चाहिँ डिस्क्रिपेन्सीले मेजर गर्छ. सो डिस्क्रिपेन्सी यसलाई मेजरमेन्ट इरर पनि भन्छन्. इट इज द डिफ्रेन्स बिट्विन मेजर्ड भ्याल्यु एन्ड गिभन स्ट्यान्डर्ड अर एक्सपेक्टेड भ्याल्यु. स्ट्यान्डर्ड भ्याल्युसँग कतिको डिफ्रेन्स छ भन्ने कुरा डिस्क्रिपेन्सीले मेजर गर्छ भने ती डाटाहरूको एक आपसमा चाहिँ कतिको भिन्नता छ भन्ने कुरा चाहिँ त्यो त्यसको क्वान्टिटेटिभ मेजर चाहिँ अनसर्टेन्टीले गर्छ. र यो अनसर्टेन्टी भनेको जेनरली हामीले रेन्ज अथवा स्ट्यान्डर्ड डेभिएसनको बेसिसमा हामीले क्यालकुलेसन गर्छौँ. अघि पनि हामीले हेऱ्यौँ भने यो डिस्क्रिपेन्सी चाहिँ जेनरली यो पर्सेन्टेज इररको टर्ममा हामी हेर्छौँ. त्यही भएर हामीले भन्छौँ प्रिसिसन अफ मेजरमेन्ट इज रिलेटेड टु अनसर्टेन्टी. यसको मतलब मोर अनसर्टेन्टी भयो भने लेस प्रिसिसन हुन्छ, अनि लेस अनसर्टेन्टी भयो भने त्यो चाहिँ मोर प्रिसिसन हुन्छ. अनि यतापट्टि चाहिँ के हुन्छ भने एक्युरेसी अफ मेजरमेन्ट इज रिलेटेड टु डिस्क्रिपेन्सी. डिस्क्रिपेन्सी मोर भयो भने लेस एक्युरेट हुन्छ, लेस डिस्क्रिपेन्सी भयो भने त्यो चाहिँ मोर एक्युरेट हुन्छ. यसरी हामी छुट्याउन सक्छौँ.
अब अघिकै डाटा सेट मैले एकचोटि लिएँ, यसलाई अझै हामी एनालाइसिस गरौँ। अनसर्टेन्टी र डिस्क्रिपेन्सी दुइटै हेरौँ। अनसर्टेन्टीको लागि हामीले रेन्ज र स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्छ। जस्तै एको रेन्ज भनेको यसको लार्जेस्ट भ्याल्यु भनेको कति छ, 10.2, र स्मलेस्ट भ्याल्यु भनेको 9.9। त्यो डिफ्रेन्स निकाल्यो भने एमा रेन्ज 0.3 आउँछ, अनि यो बीको डाटा सेटको रेन्ज मैले निकालेँ भने लार्जेस्ट भनेको 10.5, स्मलेस्ट भनेको 8.9, त्यो घटायो भने 1.6 आउँछ। अनि एको डाटा सेटको मैले स्ट्यान्डर्ड डेभिएसन निकालेँ भने 0.13 आउँछ, बीको स्ट्यान्डर्ड डेभिएसन मैले निकालेँ भने 0.66 आउँछ। अब यहाँबाट हामीले के हेऱ्यौँ भने एकको चाहिँ रेन्ज पनि कम छ, स्ट्यान्डर्ड डेभिएसन पनि कम छ, बीको रेन्ज पनि धेरै छ, स्ट्यान्डर्ड डेभिएसन पनि हाई छ। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने लेसर द अनसर्टेन्टी ग्रेटर द प्रिसिसन। त्यही भएर एको मेजरमेन्टमा चाहिँ अनसर्टेन्टी कम भएकोले गर्दाखेरि हामी के भन्छौँ भने एमा चाहिँ मोर प्रिसाइस छ, एको डाटा सेट मोर प्रिसाइस छ। अब डिस्क्रिपेन्सी हामीले हेर्नुपर्छ पर्सेन्टेज इरर। यो पर्सेन्टेज इरर निकाल्ने फर्मुला भनेको मोडुलसभित्र राखेर अब्जर्भ भ्याल्यु माइनस रेफरेन्स भ्याल्यु अपन अब्जर्भ भ्याल्यु टाइम्स 100% गऱ्यो भने चाहिँ यसबाट हामी पर्सेन्टेज इरर निकाल्न सक्छौँ। अब एको मेजरमेन्टमा पर्सेन्टेज इरर हेरौँ त, यसले 10.1 निकालेको छ मेन भ्याल्यु, 10.1 माइनस स्ट्यान्डर्ड भनेको 9.8 बाई 10.1 इन्टु 100% गऱ्यो भने 2.97% आउँछ एको, तर मैले बीको गरेँ भने 2.08% मात्रै आउँछ है। यसको मतलब डिस्क्रिपेन्सी चाहिँ बीमा कम रहेछ है। यो डिस्क्रिपेन्सी भनेको हामी पर्सेन्टेज इरबाट मेजर गर्छौँ, त्यो चाहिँ बीमा कम रहेछ अनि एमा चाहिँ फेरि धेरै रहेछ। त्यही भएर फेरि अर्को कुरा के हुन्छ भने लेसर द डिस्क्रिपेन्सी ग्रेटर द एकुरेसी। अब एकुरेसी चाहिँ कसकोमा डिस्क्रिपेन्सी कम छ, बीकोमा, बीकोमा इरर कम भयो, पर्सेन्टेज इरर 2% मात्रै छ, तर एमा झन्डै पर्सेन्टेज इरर 3% छ। भनेपछि जहाँ पर्सेन्टेज इरर कम भयो अथवा जहाँ डिस्क्रिपेन्सी कम भयो त्यहाँ चाहिँ एकुरेसी धेरै हुन्छ, त्यही भएर बीको डाटा एकुरेसी भयो। चाहिँ हामीले अनसर्टेन्टीबाट प्रिसिसन हेऱ्यौँ, जुन हामीले हेर्दाखेरि एको रहेछ प्रिसाइज, र डिस्क्रिपेन्सीबाट चाहिँ एकुरेसी हेरिँदो रहेछ, यहाँ डिस्क्रिपेन्सी एको एको भन्दा बीको कम छ, त्यही भएर बीकोमा चाहिँ ग्रेटर एकुरेसी छ। अब यो डिफ्रेन्सेस भनेर कहिलेकाहीँ एक्जाममा पनि सोधेको छ, प्रिसिसन र एकुरेसीको। अब अघि कुराहरू हुन्, प्रिसिसन अफ मेजरमेन्ट रिफर्स टु हाउ क्लोज द एग्रिमेन्ट इज बिट्विन रिपिटेड इन्डिपेन्डेन्ट मेजरमेन्ट्स परफर्म अन्डर द सेम कन्डिसन, भनेको त्यही डाटाहरूको बिचमा चाहिँ कतिको क्लोज एग्रिमेन्ट छ भन्ने कुरा प्रिसिसनले दिन्छ भने हामीले अप्टेन गरेको रिजल्ट र एक्सेप्टेड भ्यालुको बिचमा कति डिफ्रेन्स छ भन्ने कुरा चाहिँ त्यो एकुरेसीसँग रिलेटेड हुन्छ। अब प्रिसिसन हेर्नलाई हामीलाई स्ट्यान्डर्ड भ्यालु चाहिन्न, हामीले स्ट्यान्डर्ड भ्यालुसँग कम्पेयर गर्ने होइन प्रिसिसन, तर एकुरेसी निकाल्नलाई हामीलाई जहिले पनि स्ट्यान्डर्ड भ्यालु चाहिन्छ। स्ट्यान्डर्ड भ्यालुको बेसिसमा मात्रै एकुरेसी क्यालकुलेसन हुन्छ। अनि प्रिसिसन भन्ने कुरा चाहिँ यो रेन्ज स्ट्यान्डर्ड डेभिएसनहरू जस्तो क्वान्टिटीहरूबाट क्यालकुलेसन हुन्छ भने एकुरेसी चाहिँ इन जेनेरल चाहिँ यो पर्सेन्टेज इररबाट क्यालकुलेसन हुन्छ। अनि प्रिसिसन भनेको अनसर्टेन्टी अफ मेजरमेन्टसँग रिलेटेड हुन्छ भने एकुरेसी चाहिँ डिस्क्रिपेन्सीसँग मेजर हुन्छ। यसरी हामी प्रिसिसन र एकुरेसीको बिचमा पनि डिफ्रेन्स बुझ्न सक्छौँ। अब आयो सिग्निफिकेन्ट फिगर्स। यो के हो त सिग्निफिकेन्ट फिगर्स भनेको? यहाँ मैले एउटा लाइन लेखेको छु, फर म्याथमेटिसियन, म्याथमेटिसियनको लागि चाहिँ 5 एन्ड 5.0 मे बी सेम। 5 भन्नु र 5.0 सेम हुनसक्छ एउटा म्याथमेटिक्स पढ्ने मान्छेको लागि, तर एउटा फिजिक्स पढ्ने मान्छेको लागि भनेको 5 र 5.0 फरक हुन्। एउटा फिजिक्स पढ्ने मान्छेको लागि भनेको 5.0 भनेको मोर सिग्निफिकेन्ट देन 5 हुन्छ। एउटा फिजिक्स पढ्ने मान्छेले 5.0 र 5 दुईवटा भ्यालु देख्यो भने उसले के बुझ्छ भने 5.0 भन्ने जुन रिजल्ट छ उसले त्यो मोर प्रिसाइस डिभाइस युज गरेर अप्टेन गरेको रहेछ भन्ने बुझ्छ, अनि 5 मात्रै लेखेको छ भने त्यो अलिकति लेस प्रिसाइस इन्स्ट्रुमेन्ट युज गरेर निकालेको भ्यालु भन्ने कुरो बुझिन्छ। भनेपछि हामीले जति धेरै धेरै सिग्निफिकेन्ट फिगर हामी लेख्दै जान्छौँ त्यति त्यति नै त्यो मोर प्रिसाइस डाटा रहेछ भन्ने बुझिन्छ। त्यही भएर म्याथमेटिसियनको लागि चाहिँ 5 र 5.0 उस्तै भए पनि फिजिक्स पढ्ने मान्छेको लागि भने चाहिँ यो 5.0 र 5 फरक छ। 5.0 भनेको मोर सिग्निफिकेन्ट हुन्छ उसको लागि 5 भन्दा, किनभने
उसले के बुझ्छ भने 5.0 भन्ने भ्यालुले पक्कै पनि मोर प्रिसाइज इन्स्ट्रुमेन्ट युज गरेर मेजर गरेको हो रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ। त्यही भएर हामीले के कुरा चाहिँ बुझ्नुपर्छ भने वाइल एक्सप्रेसिङ द मेजरमेन्ट अर क्यालकुलेसन रिजल्ट, हामीले मेजर गरेको अथवा क्यालकुलेसन गरेको जुन रिजल्ट छ त्यसलाई हामीले आन्सर लेख्दाखेरि जहिले पनि वी सुड बी केयरफुल अबाउट द सिग्निफिकेन्ट फिगर्स अफ द रिजल्ट, हामीले त्यो रिजल्ट जुन लेख्दैछौँ त्यो रिजल्टको सिग्निफिकेन्ट फिगरको बारेमा एकदमै केयरफुल हुनुपर्छ। फाइभको ठाउँमा 5.0 लेख्यो भने पनि त्यो रङ त्यसले रङ म्यासेज दिन्छ, 5.0 ठाउँमा हामीले 5 लेख्यौँ भने पनि त्यसले रङ म्यासेज दिन्छ। त्यही भएर जहिले पनि हामीले मेजर गरेको रिजल्ट अथवा हामीले क्यालकुलेसन गरेको रिजल्टलाई जहिले पनि सिग्निफिकेन्ट फिगर एकदमै मिलाएर लेख्नुपर्ने हुन्छ। त्यो चाहिँ फिजिक्समा यसले एकदमै ठुलो महत्त्व चाहिँ राख्छ। अब यसलाई अझै डिटेलमा बुझौँ। सिग्निफिकेन्ट फिगर भनेको यदि कसैले यक्स भनेको कुनै कुराको उसले लेन्थ मेजर गर्यो सपोज, र उसले यक्सको भ्यालु 5 मिटर लेख्थ्यो भने हामी के मात्रै क्लियर हुन्छौँ भने त्यो भ्यालु भनेको 4 र 6को बिचमा रहेछ भन्ने कुरासम्म हामी क्लियर हुन्छौँ। किनभने 5 भनेको 1 सिग्निफिकेन्ट फिगर हो। त्यही भएर हामी क्लियर हुने भनेको पनि दिस भ्यालु इज बिट्विन 4 मिटर एन्ड 6 मिटर भन्ने बुझिन्छ। तर अलिकति मोर प्रिसाइस इन्स्ट्रुमेन्टले मेजर गरे उसले र त्यही कुराको लेन्थ उसले चाहिँ 5.3 मेजर गरेर उसले आन्सर 5.3 मिटर लेख्यो भने अब हामी अझै धेरै कन्फर्म हुन्छौँ कि त्यो यक्स भनेको त 5.2 र 5.4को बिचमा छ भन्ने कुरा क्लियर हुन्छ। है अघि यक्स इक्वल 5 मात्रै देख्दाखेरि हामीलाई 4 र 6को बिचमा यो भ्यालु हो है भन्ने कुरा मात्रै कन्फर्म थियो भने अब मैले एउटा अझै पोइन्ट पछि एउटा डिजिट थपिदिँदाखेरि मात्रै हामी अझै धेरै कन्फर्म भयो कि त्यो भ्यालु भनेको त 5.2 र 5.4को बिचमा अब पर्दैछ भन्ने कुरा क्लियर भयो। भनेपछि अब अघि 5 लेख्नु र 5.3 लेख्नुमा यो मोर सिग्निफिकेन्ट भयो हाम्रो लागि, किनभने 5 लेख्दाखेरि भनेको अनसर्टेन्टी धेरै थियो, यो 4 र 6को बिचमा मत पर्छ भन्ने सम्मको मात्रै आइडिया हुन्थ्यो भने 5.3 लेखेपछि अब हामीलाई यो भ्यालु त 5.2 र 5.4को बिचमा पर्छ भने अब हामी त धेरै नजिक नजिक आइसक्यौँ। 5.3 लेख्ने बित्तिकै पनि हाम्रो अनसर्टेन्टी एकदमै घटिसक्यो। अझै मोर प्रिसाइस इन्स्ट्रुमेन्टबाट कसैले मेजर गरेर यक्सको भ्यालु 5.32 मिटर लेख्यो भने अब अझै हामीलाई के कन्फर्म हुन्छ भने त यक्स त 5.31 र 5.33को बिचमा पर्दो रहेछ भन्ने कुरा अझै हामी अझै मोर मोर एन्ड मोर हाम्रो चाहिँ यो प्रिसिसनतिर आइसक्यौँ हामी। अब अघि 5.3 लेख्नुभन्दा र 5.32 लेख्नुभन्दामा योभन्दा एकदमै यो मोर सिग्निफिकेन्ट भयो, यो भ्यालु मोर प्रिसाइज भयो। यो 5.3मा भन्दा 5.32 लेख्दाखेरि भनेको यसमा हामीसँग अनसर्टेन्टी अझ अरू घटिसक्यो, किनभने अघि हामीलाई यो 5.2 र 5.4को बिचमा मात्रै छ है यो भ्यालु भन्ने कुरा कन्फर्म हुन्थ्यो भने मैले 5.32 लेखेँ भने त 5.31 र 5.33को बिचमा पर्छ भने हामी त एकदमै यो भ्यालुको नजिक नजिक नजिकतिर गइसकेको हुन्छौँ। भनेपछि यसरी हामीले रिजल्टहरू एक्सप्रेस गर्दाखेरि चाहिँ सिग्निफिकेन्ट फिगरलाई मेन्सन गर्नु, त्यसको करेक्ट सिग्निफिकेन्ट फिगर लेख्नु चाहिँ एकदमै धेरै जरुरी मानिन्छ फिजिक्समा। त्यही भएर मैले यहाँ एउटा कुरा यहाँ के इम्पोर्टेन्ट कुरा यहाँ मैले नोट गर्न खोजेँ भने यदि तिमीले यक्स इज इक्वल टु 5 मिटर लेख्यौ, इफ यु राइट यक्स इज इक्वल टु 5 मिटर, तर तिमीलाई इनफ्याक्ट यु रियल्ली बिलिभ यक्स इज इक्वल टु 5.33 मिटर, तिमीलाई थाहा छ, तिमीले मेजर गर्यौ, कुनै डिभाइसले मेजर गर्यौ यक्सको भ्यालु 5.33 मिटर छ भनेर तिमीलाई अपटेन भयो, तिमीलाई थाहा छ यो रियल्ली बिलिभ दिस भ्यालु, तर तिमीले एक्सप्रेस गर्ने बेला चाहिँ 5.33 नलेखेर 5 मात्रै लेख्यौ भने त्यो बेलामा यु आर विथ होल्डिङ द इन्फर्मेसन विच मे बी इम्पोर्टेन्ट। तिमीले मोर सिग्निफिकेन्ट रिजल्ट थियो तिम्रो, 5.33 मिटर भनेको मोर सिग्निफिकेन्ट थियो, तर तिमीलाई भ्यालु 5.3 थियो भन्ने थाहा हुँदाहुँदै पनि तिमीले यदि 5 मात्रै लेख्यौ भने तिमीले इन्फर्मेसन चाहिँ विथ होल्ड गरेको अथवा इन्फर्मेसन चाहिँ सबै एक्सप्रेस नगरेको, इन्फर्मेसन लुकाएको जस्तो बुझिन्छ। त्यही भएर 5.33 मिटर हामीले यदि मेजर गरेर अपटेन गरेको रिजल्ट हो भने हामीले 5.33 नै लेख्नुपर्छ, त्यसलाई हामीले चेन्ज गरेर लेख्नु हुँदैन। तर फेरि अर्को हामीले अर्को हिसाबले हेर्ने हो भने इफ यु ह्याभ नो बेसिस अफ नोइङ एनिथिङ अदर देन 5, यक्सको भ्यालु 5 हो भन्ने कुरा थाहा छ, तिमीलाई 5 भन्दाको कुरा केही थाहा छैन, किनभने तिमीले मेजर गरेको डिभाइसले नि तिमीलाई त्यस्तै दियो अरे सपोज गरौँ न,
तिमीले मेजर गरेको डिभाइसले नि यक्सको भ्यालु 5 दियो, तर तिमीले यक्स नि 5.33 लेख्थ्यौ यदि भने अब त्यो बेलामा तिमी डिसअनेस्ट भयो। यु आर डिसअनेस्ट बिकज तिमीले जुन इन्फर्मेसन थियो तिमीसँग त्यो इन्फर्मेसन तिमीले त्यो इन्फर्मेसन लेख्नुपर्ने साटो तिमीले अझै मोर प्रिसाइस जस्तो गरेर लेख्यौ, किनभने तिमीलाई यक्सको भ्यालु 5 मात्र थाहा छ, तर तिमीले यसको भ्यालु 5.33 लेख्यौ भने तिमीले आफूसँग जुन रिजल्ट थियो त्योभन्दा मोर एकुरेट गर्न खोज्यौ, तर जुन तिमीसँग थिएन 5.33 त तिमीसँग थिएन, 5.33 हो भन्ने कुरा तिमीलाई थाहा छैन, तिमीलाई 5 मात्रै थाहा छ, तर 5.33 लेख्यौ भने तिमीसँग आफूसँग भएको इन्फर्मेसनमा तिमी डिसअनेस्ट भयो भन्ने कुरा बुझिन्छ। भनेपछि यसरी हामीले फिजिक्समा जहिले पनि मेजरमेन्ट अथवा क्यालकुलेसन भ्यालुको रिजल्ट लेख्दाखेरि सिग्निफिकेन्ट फिगर मेन्सन गर्नुपर्छ। सिग्निफिकेन्ट फिगर मेन्सन गऱ्यो भने हामीले कुन डिभाइसबाट मेजर गरेको रहेछ, त्यो क्यालकुलेसन अथवा त्यो मेजरमेन्ट कतिको प्रिसाइस रहेछ भन्ने कुरा थाहा हुन्छ। सो सिग्निफिकेन्ट फिगर इज रियल इम्पोर्टेन्ट वाइल वी कन्सर्न विथ द प्रिसिसन अफ द मेजरमेन्ट। चाहिँ मेजरमेन्टको प्रिसिसन हेर्नको लागि सिग्निफिकेन्ट फिगर एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। सिग्निफिकेन्ट अब यसको डिफिनिसन कसैले सोधिहाल्यो भने सिग्निफिकेन्ट फिगर्स आर द रिलायबल फिगर्स अप्टेन्ड बाई मेजरमेन्ट। मेजरमेन्टबाट अथवा क्यालकुलेसनबाट अप्टेन्ड गरेको रिलायबल फिगर हो जुन हामीले विश्वास गर्न सक्छौँ। अब स्केलबाट मेजर गर्यो तिमीले कुनै लेन्थ अनि 5.32 लेख्यो अरे, त्यो त रिलायबल भएन, किनभने स्केलबाट त हामी पोइन्ट पछिको त एउटा डिजिट मात्रै नाप्न सक्छौँ, अनि स्केलबाट कुनै कुरा मेजर गरेर अनि पोइन्ट पछि दुईवटा लेख्यो भने त्यो रिलायबल भएन, त्यो सिग्निफिकेन्ट भएन। भने चाहिँ हामीले मेजरमेन्टबाट अथवा क्यालकुलेसनबाट जुन रिलायबल फिगर हामी अप्टेन गर्छौँ, जुन विश्वसनीय हुन्छ, विश्वास गर्न योग्य हुन्छ, त्यो भ्यालुलाई नै भन्छौँ हामी सिग्निफिकेन्ट फिगर। यसको इम्पोर्टेन्स के हो त भन्दा अघि पनि मैले भने इट इज इम्पोर्टेन्ट बिकज सिग्निफिकेन्ट फिगर अफ द रिजल्ट इज रिलेटेड टु द प्रिसिसन अफ द मेजरमेन्ट। मेजरमेन्टको प्रिसिसनसँग डाइरेक्टली रिलेटेड हुन्छ। यो हाई सिग्निफिकेन्ट फिगर भएको रिजल्ट छ भने त्यो मोर प्रिसाइस हुन्छ अभियसली, लेस सिग्निफिकेन्ट फिगर भएको भ्यालु छ भने त्यो अभियसली त्यो लेस प्रिसाइस हुन्छ। अ नम्बर विथ मोर सिग्निफिकेन्ट फिगर इज मोर प्रिसाइस देन द नम्बर विथ लेस सिग्निफिकेन्ट फिगर। त्यही भएर सिग्निफिकेन्ट फिगर जहिले पनि प्रिसिसनसँग रिलेटेड चिज हो। अब यो सिग्निफिकेन्ट फिगर कसरी पत्ता लगाउने, कसरी यसको काउन्ट गर्ने, यसको म आइडिया बताउँछु। सिग्निफिकेन्ट फिगर क्यान बी एनी अफ द फलोइङ डिजिट्स। यो 1, 2, 3, 4, 5, 6, 7, 8, 9 यो कुनै पनि डिजिट सिग्निफिकेन्ट हुनसक्छ, तर जिरोको केस अलिक फरक छ। जिरो कहिले सिग्निफिकेन्ट हुन पनि सक्छ, जिरो कहिले सिग्निफिकेन्ट नहुन पनि सक्छ। अब कस्तो केसमा जिरो सिग्निफिकेन्ट हुँदैन भन्दा, जिरो इज सिग्निफिकेन्ट फिगर एक्सेप्ट केमा बाहेक चाहिँ जिरो सिग्निफिकेन्ट हुन्छ भन्दा, वेन इट इज युज टु फिक्स द डेसिमल पोइन्ट अर फिल द प्लेस अफ अननोन अर डिस्कार्डेड डिजिट। भन्नुको मतलब हामीले जिरोलाई चाहिँ डेसिमलको प्लेस मात्रै फिल गरेर राख्यौँ भने त्यो बेलामा जिरो सिग्निफिकेन्ट हुँदैन, अथवा त्यो जिरोलाई हामीले चाहिँ हामीलाई थाहा नभएको अथवा डिस्कार्डेड गरेको डिजिटलाई त्यसलाई त्यो पोइन्ट त्यो खाली ठाउँलाई फिल गर्न मात्रै लेख्यौँ भने त्यो बेलामा जिरो सिग्निफिकेन्ट हुँदैन, त्यो बाहेक सबै केसमा चाहिँ जिरो सिग्निफिकेन्ट हुन्छ। अब यो डिफिनिसनमा त बुझ्न गाह्रो भयो होला, अब यसलाई हामी एक्जाम्पलबाट हेरौँ। पहिलो रुलले के भन्छ भने, अल नन जिरो नम्बर्स आर सिग्निफिकेन्ट। जति पनि नन जिरो नम्बर छन् त्यो सबै सिग्निफिकेन्ट हुन्छन्। जस्तै मैले 12 लेखेँ, यो 12 भन्ने जुन नम्बर छ यो 2 सिग्निफिकेन्ट फिगरको, यहाँ दुईवटा छन् त दुईवटा नन जिरो। मैले 345 लेखेँ भने यो 1, 2, 3 सिग्निफिकेन्ट फिगरको। 4, 3, 2, 5 लेखेँ भने चारवटा सबै नन जिरो डिजिट छन्, 4 सिग्निफिकेन्ट फिगर भयो यो भ्यालु। भन्नुको मतलब जति पनि नन जिरो भ्यालुजहरू छन् त्यो सबै सिग्निफिकेन्ट हुन्छ। त्यही भएर यो 1 एउटा सिग्निफिकेन्ट, यो 2 पनि सिग्निफिकेन्ट छ, त्यसमा दुइटै सिग्निफिकेन्ट भएकोले यसको सिग्निफिकेन्ट फिगर 2 भयो। त्यस्तै यो नम्बरमा हेर्नु भने तिनटै डिजिट सिग्निफिकेन्ट छ, त्यही भएर यसको सिग्निफिकेन्ट फिगर 3 भयो। यो थर्डमा हेर्नु भने चारवटा डिजिट सिग्निफिकेन्ट छ, त्यही भएर यसको सिग्निफिकेन्ट फिगर 4 भयो। अब यो त नन जिरोको केसमा भयो। अब एनी जिरो बिट्विन नन जिरो नम्बर्स आर अल्सो सिग्निफिकेन्ट, भनेको मतलब नन जिरो नम्बरको बिचमाको जिरो सिग्निफिकेन्ट हुन्छ। जस्तै यो जिरो भनेको यो चाहिँ कसै यो डिस्कार्डेड
नम्बर फिल गर्न पनि आएको होइन, डेसिमल फिल गर्न पनि आएको होइन, यो त यसको आफ्नै भ्यालु छ। भनेपछि यो दुईटा नन जिरोको बिचमा आएकोले गर्दाखेरि यो वान पनि सिग्निफिकेन्ट भयो, यो त अघि नै भइहाल्यो मैले भनेकै थिएँ, यो बेला जिरो पनि सिग्निफिकेन्ट भयो, यो तिनटै डिजिट सिग्निफिकेन्ट भयो, त्यही भएर यो 102 भन्ने नम्बरको सिग्निफिकेन्ट फिगर चाहिँ 3 भयो। अब यसमा हेर्ने भने यो 3 पनि सिग्निफिकेन्ट, यो दुइटै जिरो सिग्निफिकेन्ट, 4, 5 पनि सिग्निफिकेन्ट। अब यो जम्मा पाँचैवटा डिजिट सिग्निफिकेन्ट भएकोले गर्दा यसको सिग्निफिकेन्ट फिगर 5 भयो। त्यस्तै यहाँ पनि बिबिचमा जिरो छन्, यो नन जिरो नम्बरको बिचमा आएको जिरो सबै सिग्निफिकेन्ट हुन्छ, तर यो 1, 2, 3, 4, 5, 6, 7 सिग्निफिकेन्ट भएकाले गर्दा यो नम्बरको सिग्निफिकेन्ट फिगर 7 भयो। त्यसै गरी यदि जिरो चाहिँ डेसिमल पोइन्ट चाहिँ छैन, इफ देयर इज नो डेसिमल पोइन्ट देन एनी जिरो बिफोर एन्ड आफ्टर अल नन जिरो डिजिट्स आर इनसिग्निफिकेन्ट। भनेको मतलब यदि डेसिमल नभएको केसमा हो भने चाहिँ नन जिरो डिजिटभन्दा अगाडि आएका पनि इनसिग्निफिकेन्ट हुन्छ र नन जिरोभन्दा पछाडि आएका पनि इनसिग्निफिकेन्ट हुन्छ। यसरी हामीले हेऱ्यौँ भने जति पनि जिरोहरू चाहिँ नन जिरो डिजिटको अघि र पछि आउँछ त्यो इनसिग्निफिकेन्ट। जस्तो हामीले यो फिगरमा हेऱ्यौँ भने त्यो 0102 छ, त्यो 0102 मैले सबैभन्दा अगाडिको चाहिँ जिरो, त्यो जिरो इनसिग्निफिकेन्ट हुन्छ, त्यो सबैभन्दा अगाडिको जिरो। अब यो बिचको जिरो चाहिँ सिग्निफिकेन्ट छ, तर यो अगाडि आएको जिरो चाहिँ इनसिग्निफिकेन्ट छ, किनभने अघि नै हामीले भन्यो रुलमै यो नन जिरोभन्दा अगाडि र नन जिरोभन्दा पछाडि आएका पनि सबै इनसिग्निफिकेन्ट हुन्छन्। अब यो नम्बरमा हामीले हेर्ने भने यो जिरो, यो सुरुको जिरो इनसिग्निफिकेन्ट हुन्छ, यो बिचको जिरो सिग्निफिकेन्ट छ, त्यही भएर यसमा यो 1, 2, 3 मात्रै भयो, यसको 3 सिग्निफिकेन्ट फिगर भयो। त्यसै गरी मैले यो नम्बर लेखेँ भने पनि यो 3, 4, 5 तिनवटा मात्रै सिग्निफिकेन्ट भयो, यो लास्टको र यो फर्स्टको दुइटै जिरो इनसिग्निफिकेन्ट भयो, यसको सिग्निफिकेन्ट फिगर 3 भयो। त्यस्तै यसमा हेर्ने भने यो बिचको जिरो चाहिँ सिग्निफिकेन्ट हुन्छ, अब यो लास्टको जिरो इनसिग्निफिकेन्ट भयो, त्यही भएर 1, 2, 3, 4, 5 पाँचवटा सिग्निफिकेन्ट फिगर भयो। यसरी यदि नम्बरहरू छन्, त्यो नम्बरहरूमा सुरुमा जिरो आयो र लास्टमा पनि जिरो आयो भने त्यो डेसिमल नभएको केसमा चाहिँ त्यो दुइटै जिरो इनसिग्निफिकेन्ट मानिन्छ। तर जिरो आएको डेसिमल आएको केसमा अलिक फरक छ, इन डेसिमल जिरोज आफ्टर नन जिरो डिजिट आर सिग्निफिकेन्ट, बट जिरोज बिफोर नन जिरो डिजिट आर सिग्निफिकेन्ट, यो इनसिग्निफिकेन्ट हो। इन डेसिमल जिरोज आफ्टर नन जिरो डिजिट आर सिग्निफिकेन्ट, बट जिरो बिफोर नन जिरो डिजिट आर इनसिग्निफिकेन्ट हो, यो इनसिग्निफिकेन्ट हो, यो सिग्निफिकेन्ट भएछ। यसको मतलब मैले भन्न खोजेको कुरा के हो भने यो डेसिमल, अब त डेसिमल भएको नम्बर आयो नि, यो डेसिमल भएको नम्बरमा यो अघि मैले भने जिरो आफ्टर नन जिरो डिजिट आर सिग्निफिकेन्ट, अब नन जिरो डिजिटभन्दा पछिको चाहिँ सिग्निफिकेन्ट हुन्छ। भन्नुको मतलब जस्तै यो सेकेन्डमा हेर्नु त है, सेकेन्डमा चाहिँ यो जुन जिरो छ यो 5 पछाडि आयो क्या, अथवा यो यी जति पनि नन जिरो छन् त्यसको पछि आयो, त्यही भएर यो लास्टको जिरो चाहिँ सिग्निफिकेन्ट भएर यहाँ काउन्ट भयो 4। तर यहाँ चाहिँ यो दुईवटा जिरो भनेको यो जस्ट यो डेसिमलको यो प्लेस फिल गर्न मात्रै आएको हो, यो यहाँ कुनै अर्को एउटा नन जिरो भएको भए चाहिँ यो सिग्निफिकेन्ट हुन्थ्यो, तर अहिले यो दुइटै जिरो चाहिँ कुनै नन जिरो डिजिटको पछाडि नभएको कारणले गर्दाखेरि यो दुइटै इनसिग्निफिकेन्ट भयो, यो दुइटा जिरो काउन्ट हुँदैन, यसमा चाहिँ 5 र 3 मात्रै सिग्निफिकेन्ट भयो, त्यही भएर यसको सिग्निफिकेन्ट फिगर 2 भयो। जस्तै यो नम्बरमा हेर्ने हो भने यो अगाडिको दुइटा जिरो यो इनसिग्निफिकेन्ट हो, तर यो पछाडिको जिरो सिग्निफिकेन्ट हुन्छ, त्यही भएर म यसको सिग्निफिकेन्ट फिगर चाहिँ 1, 2, 3, 4 यसरी भयो, यो इनसिग्निफिकेन्ट हो है यो बट जिरोज बिफोर नन जिरो डिजिट आर, यो नन जिरो डिजिटभन्दा अगाडिको जिरो जति सबै इनसिग्निफिकेन्ट हुन्छन् र त्योभन्दा पछाडिका चाहिँ सिग्निफिकेन्ट, भनेपछि यी अगाडिका जिरो इनसिग्निफिकेन्ट त्यो काउन्ट हुँदैन, यो पछाडिको जिरो सिग्निफिकेन्ट त्यो काउन्ट हुन्छ। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने जिरोज मे अर मे नट बी सिग्निफिकेन्ट इन द केसेस अफ द नम्बर्स, जस्तो यो नम्बर जस्तो 4500 मैले लेखेँ, यो 4500 भन्ने नम्बरमा
त्यो लास्टको दुईवटा जिरो सिग्निफिकेन्ट हुन पनि सक्छ नहुन पनि सक्छ, यसबाट हामीलाई किन यो नम्बर हेरेर थाहा हुँदैन। हियर इट इज नट क्लियर द्याट वेदर दे आर क्यारिङ इन्फर्मेसन मोर अर इन्फर्मेसन आर मेयरली सर्भिङ एज प्लेस होल्डर। यो दुईवटा जिरोले इन्फर्मेसन क्यारी गरिरहेछ अथवा यो प्लेस होल्डर यो वान्स र टेन्सको ठाउँमा मात्रै आएर बसेको हो भन्ने कुरा हामीलाई थाहा छैन। यदि यो प्लेस होल्डर भएर मात्रै बसेर रहेछ भने यो सिग्निफिकेन्ट हुन्न, होइन यिनीहरूले मिनिङै क्यारी गरिरहेको रहेछन् यो सिग्निफिकेन्ट हुन्छ भनेपछि त हामीलाई त कन्फ्युजन भयो। अब यो 4500 त त्यो लास्टको दुईवटा जिरो सिग्निफिकेन्ट हुन नि सक्ने रहेछ नहुन नि सक्ने रहेछ। यस्तो केसमा हामीले यसलाई यो साइन्टिफिक फिगरमा लेख्नुपर्छ, साइन्टिफिक नोटेसनमा हामीले यदि लेख्यौँ भने त्यो एम्बिग्युटीबाट हामी क्लियर हुनसक्छौँ। जस्तै मैले 4500 मैले 4.5 × 10³ लेखेँ भने यो 4 र 5 दुईवटा मात्रै काउन्ट भयो, यो 2 सिग्निफिकेन्ट फिगर भयो, यो नम्बरलाई मैले 2 सिग्निफिकेन्ट फिगरमा यसरी लेख्न सक्छु। अब मैले यसैलाई 4.50 × 10³ लेखेँ भने अब यही 3 सिग्निफिकेन्ट फिगर हुन्छ। अघि पनि मैले भनेको थिएँ यो पोइन्टभन्दा पछि नम्बरभन्दा पछि आएको जिरो सिग्निफिकेन्ट हुन्छ, त्यही भएर यो यो 3 सिग्निफिकेन्ट, यो 4 पनि सिग्निफिकेन्ट, 5 पनि सिग्निफिकेन्ट, 0 पनि सिग्निफिकेन्ट, त्यही भएर 3 सिग्निफिकेन्ट फिगर भयो। अब मैले यसमा अझै दुईवटा जिरो थप्यो भने यो 1, 2, 3, 4 4 सिग्निफिकेन्ट फिगरमा यसरी भयो। चाहिँ हाम्रो मेजरमेन्ट कस्तो खालको मेजर गरेको हो, हामीले कस्तो खालको डिभाइसबाट मेजर गरेको हो, त्यही अनुसार हामीले सिग्निफिकेन्ट फिगर लेख्नुपर्छ। यदि हामीलाई 2 सिग्निफिकेन्ट फिगरमा लेख्नुपर्ने भने हामीले फर्स्टको जसरी लेख्नु पऱ्यो, 3 सिग्निफिकेन्ट फिगरमा लेख्नु पऱ्यो भने सेकेन्डको जस्तो गरेर लेख्नु पऱ्यो, र 4 सिग्निफिकेन्ट फिगरमा हामीले लेख्नु पऱ्यो भने त्यही डाटालाई हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि थर्डको जसरी लेख्नु पऱ्यो। यसरी हामीले हाम्रो आवश्यकता अनुसार यस्तो नम्बरलाई चाहिँ हामी सिग्निफिकेन्ट फिगर चेन्ज गर्नु पनि सक्छौँ। अब म्याथमेटिकल अपरेसन विथ सिग्निफिकेन्ट फिगर्स भनेको छ, यसमा हामी एडिसन र सब्ट्र्याक्सनको पहिलो हेरौँ। यो सिग्निफिकेन्ट फिगर भएको नम्बरहरू कसरी एड गर्ने र कसरी सब्ट्र्याक्सन गर्ने, यसमा हामीले मेन बुझ्नुपर्ने कुरा भनेको नम्बर अफ लिस्ट डेसिमल पोइन्ट सुड बी रिपोर्टेड। जहिले पनि एडिसन गर्दा अथवा सब्ट्र्याक्सन गर्दाखेरि सबैभन्दा कम डेसिमल पोइन्ट जुन छ नम्बर हो त्यसै अनुसारले हामीले रिजल्ट लेख्नुपर्छ। जस्तै यो नम्बर लेखेँ मैले 12.345, यसमा डेसिमल पछि 3 डिजिट छ त्यही भएर 3 डेसिमल पोइन्ट मैले लेखेँ। यसमा मैले 2.6 एड गर्नु पऱ्यो, यो 1 डेसिमल पोइन्ट भयो। अब यो दुईवटा मैले एड गरेँ भने त मेरो 14.945 आयो, यो त 3 डेसिमल पोइन्टमा आयो। तर अब हाम्रो यो रुलले चाहिँ के भन्छ भने कम डेसिमल पोइन्ट भएको लेख्नुपर्छ। जस्तै हाम्रो यो दुईवटा मध्ये यो दुईवटा जोड्दाखेरिमा यो सेकेन्डको 1 डेसिमल पोइन्ट छ भने हामीले अप्टेन गरेको रिजल्टलाई पनि हामीले 1 डेसिमल पोइन्टमै लेख्नुपर्छ। त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। भनेपछि अब यहाँ त 3 डेसिमल पोइन्ट छन्, 3 डेसिमल पोइन्टमा यो सबभन्दा लास्टकोलाई म डिस्कार्ड गरिदिन्छु किनभने यसको खासै मिनिङ छैन, त्यो पनि 5 छ। यसलाई मैले डिस्कार्ड गरिदिएँ भने अब मसँग आयो 4.94, अझै पोइन्ट पछिको यो दुईवटा मात्रै भयो तर मलाई त एउटा डेसिमल मात्रै चाहिएको छ। अब यो 4 भनेको 5 सानो हो, अब यसलाई राउन्डिङ अफ गरौँ, राउन्ड अफ गरेपछि 4.9 आयो। भनेपछि हामीले एक्ज्याक्ट हामीले चाहिँ रुल फलो गर्ने हो भने मेजरमेन्ट अथवा क्यालकुलेसनको रिजल्टलाई हामीले यसरी एड गर्ने हो भने एड गर्दाखेरि हामीले के गर्नुपर्छ भने यो दुईवटा डाटा जब म एड गर्छु, यो सबैभन्दा सानो भनेको 1 डेसिमल पोइन्टमा छ भने यो जुन मेरो एडिसनको रिजल्ट छ यसलाई पनि मैले 1 डेसिमल पोइन्टमै राख्नुपर्ने हुन्छ। सो द रिजल्ट विल नट बी दिस बट द रिजल्ट फाइनल रिजल्ट विल बी 14.9, हामीले यसरी लेख्नुपर्ने हुन्छ। त्यसै गरी अब अर्को हेरौँ, जस्तै 12.345 मैले 2.6 सब्ट्र्याक्सन गरेँ भने अब यहाँ पनि त्यही हो, माथिको 3 डेसिमल पोइन्टमा छ, यो 2 डेसिमल पोइन्टमा छ, मैले यसलाई घटाएँ भने यो 3 डेसिमल पोइन्टमा पो तर लिस्ट भनेको 1 छ, त्यही हामीले अब यो लास्टकोलाई डिस्कार्ड गरिदिएँ, 9.74 आयो। अब यसलाई चाहिँ मैले राउन्ड 4 अफ गरेँ भने 9.7 चाहिँ हाम्रो रिजल्ट भयो। यसरी हामीले लिस्ट डेसिमल पोइन्ट जहिले पनि रिपोर्ट गर्नुपर्ने हुन्छ। अब अझै एउटा इक्जाम्पल हेरौँ, 12.3 123.45 मैले 2 डेसिमल पोइन्टमा मैले 89 एड गरेँ,
89 में तो कुछ डेसिमल छैन, ये तो 0 डेसिमल पॉइंट भो, तर मेरे रिजल्ट आयो 212.45। अब यह तो 2 डेसिमल पॉइंट को रिजल्ट आयो, तर मेरे सब भाई लिस्ट बने 0 डेसिमल पॉइंट को, अब ये दुईटा तो मैं एड करने हो भने यो मैं दुईटे नंबर मैं हटाएर अब यह राउंड अफ कर पर्ने थो, यहाँ 5 भाग ठूल थे यहाँ एक बढ़े आँथ्यो, तर अब यह 5 भाग सान भागले मैं दुईटे राउंड अफ कर मैं हटाई दें 12 भो, अब यह 0 डेसिमल पॉइंट में भाई हम लिस्ट जो थे तो 0 डेसिमल पॉइंट में भोले यह रिजल्ट हमें 0 डेसिमल पॉइंट में एक्सप्रेस कर पर्ने हो। अब मल्टिप्लिकेशन र डिविजन में फिर सिग्निफिकेन्ट फिगर इंपोर्टेन्ट हो, एडिशन र सब्ट्रैक्शन में डेसिमल पॉइंट हेन पर्च मल्टिप्लिकेशन र डिविजन में हमें सिग्निफिकेन्ट फिगर हेन पर्चर इसको रूल ने के भाषा नंबर अफ लिस्ट सिग्निफिकेन्ट नंबर सुड बी रिपोर्टेड, अगि चाहे लेस डेसिमल भएको रिपोर्ट गर्नुपर्थ्यो भने अहिले चाहिँ लिस्ट सिग्निफिकेन्ट फिगर भएको रिपोर्ट गर्नुपर्छ। जस्तै 12.345 भनेको यो कति सिग्निफिकेन्ट फिगर हो, 5 सिग्निफिकेन्ट फिगर हो, जस्तै 1 2 3 4 पाँचवटा सिग्निफिकेन्ट छ, 5 सिग्निफिकेन्ट फिगर भयो। यसलाई मैले 1.2 ले मल्टिप्लाई गरेँ, 1.2 त 2 सिग्निफिकेन्ट फिगरको नम्बर हो, अब यसलाई मैले चाहिँ मल्टिप्लाई गर्दा रिजल्ट आयो मेरो 14.808। अब यो कति सिग्निफिकेन्ट हो, 1 2 3 4 5 यो 5 सिग्निफिकेन्ट फिगरको नम्बर आए, तर अब मैले रिजल्ट लेख्नु पर्ने त 2 सिग्निफिकेन्ट फिगरमा हुन्छ, अब मैले यो लास्टको दुईवटा हटाइदिएँ डिस्कार्ड गरिदिएँ, त्यति गरेपछि मेरो 14.8 आयो। अब अझै यो 14.8 त 3 सिग्निफिकेन्ट फिगरमा छ, 1 2 3, तर लिस्ट भनेको त 2 सिग्निफिकेन्ट फिगरमा हुनुपर्छ, त्यही भएर मैले अब यसलाई अझै राउन्ड अफ गर्ने हो भने 14.8लाई मैले राउन्ड अफ गरेँ 15 हुन्छ, त्यही भएर यसलाई हामीले यदि सिग्निफिकेन्ट फिगर मिलाएर हामीले मल्टिप्लिकेसन रिजल्ट लेख्ने हो भने हाम्रो यो दुईवटाको मल्टिप्लिकेसन रिजल्ट भनेको 15 मात्रै हुँदोरहेछ, किनभने हाम्रो 2 सिग्निफिकेन्ट फिगर थियो लिस्ट, अब हामीले पनि आन्सरलाई 2 सिग्निफिकेन्ट फिगरमै राख्नुपर्ने हुन्छ। त्यसै गरी अर्को इक्जाम्पल लिउँ, यो 15.876 यो 5 सिग्निफिकेन्ट फिगरको नम्बरलाई मैले 2.5ले डिभाइड गरेँ, अब यसरी डिभाइड गर्दाखेरि यो पनि 2 सिग्निफिकेन्ट फिगरकै नम्बर हो, अब मैले यसरी यसलाई मैले डिभाइड गर्दा मेरो रिजल्ट आयो 6.3504, यो त 1 2 3 4 5 सिग्निफिकेन्ट फिगरमा आयो, अब मैले लेख्नुपर्ने चाहिँ 2 सिग्निफिकेन्ट फिगरमा, लास्टको म डिस्कार्ड गरिदिन्छु दुईवटा डिजिट, त्यति गर्दा मेरो 6.35 आयो, अब यो स्टिल यो 3 सिग्निफिकेन्ट फिगरमा छ यो 6.35, तर मलाई चाहिएको छ 2 सिग्निफिकेन्ट फिगरमा, यसलाई मैले राउन्ड अफ गरेर 6.4 लेख्नु पऱ्यो, देन माई रिजल्ट इज इन नाउ 2 सिग्निफिकेन्ट फिगर, यसरी लेख्नुपर्छ। अझै एउटा लास्ट इक्जाम्पल हेरौँ, एउटा 6.6 भन्ने नम्बर छ जुन 2 सिग्निफिकेन्ट फिगरको हो, यसलाई मैले 123.4 भन्ने एउटा चाहिँ 4 सिग्निफिकेन्ट फिगरको नम्बरले मैले मल्टिप्लाई गरेँ भने यसको रिजल्ट आउँछ 814.44 जुन कति छ, 5 सिग्निफिकेन्ट फिगरमा आयो, तर मेरो लिस्ट भनेको त मेरो 2 सिग्निफिकेन्ट फिगरमा हो, जब मैले यो रिजल्टलाई मैले 2 सिग्निफिकेन्ट फिगरमा लेख्नुपर्छ, तर यो त 814 छ, अब यो त राउन्ड अफै गऱ्यो भने पनि 814 भयो, अब यो त कम्तीमा पनि 3 सिग्निफिकेन्ट फिगर भन्दा त घट्न नसक्ने भयो, यसलाई 2 सिग्निफिकेन्ट फिगर कसरी बनाउने भन्दा यसलाई हामीले यो पछाडिको दुईवटा हटाइदिने, त्यति गर्दाखेरि 814 हुन्छ, अब 814 भयो भने 3 सिग्निफिकेन्ट फिगर हो, त्यसलाई पनि यो 4लाई पनि हटाएर 8.1 × 10^2 लेख्यौँ भने अब यो हाम्रो 2 सिग्निफिकेन्ट फिगरमा भयो, हाम्रो लिस्ट भनेको त्यही थियो। यसरी हामी चाहिँ यो सिग्निफिकेन्ट फिगरलाई हामी मिलाउन सक्छौँ, यो हाम्रो रिजल्ट पनि 2 सिग्निफिकेन्ट फिगरमै आयो। त इन दिस वे हामीले चाहिँ मल्टिप्लिकेसन र डिभिजनमा चाहिँ सिग्निफिकेन्ट फिगर विचार गर्नुपर्छ भने एडिसन र सब्ट्र्याक्सनमा चाहिँ हामीले डेसिमल पोइन्ट हेर्नुपर्छ। ल अब आजको भिडियोमा हामीले चाहिँ सिग्निफिकेन्ट फिगर बेसिकल्ली र एक्युरेसी र प्रिसिसनका कुराहरू हेऱ्यौँ, अब नेक्स्ट भिडियोमा म यो डाइमेन्सनका कुराहरू कम्प्लिट गर्छु र दुईवटा भिडियोमा चाहिँ हामीले फर्स्ट च्याप्टर सक्नेछौँ। र यो च्यानललाई सब्सक्राइब्सन गरिदिनु होला र यसमा के नबुझेका कुरा छन् भने यसमा कमेन्ट गरिदिनु होला। थ्याङ्क यू।